What do you think of having an international franchisee in Nepal rather than having the local coffee shops? Because I just want to open this up. किनकि मैले एउटा भिडियो पनि बनाएको छ regarding a brand Starbucks, let's say. किनकि I see a lot of आजभोलि सानो भिडियोजहरू देखिरहेको छ जहाँ चाहिँ मान्छेहरूले we should bring Starbucks in Nepal, Starbucks in Nepal. But they do not understand it's not easy. कहाँ Starbucks भन अनि टपक्क Starbucks आउनु त it's not, because we were talking about Starbucks नि त अघि यसमा चाहिँ ठ्याक्कै त्यो कुरा मेरो दिमागमा आयो क्या. So what do you think about having an international franchise in Nepal? Let's say Starbucks भनौँ न. Do you think it's possible? मलाई चाहिँ के लाग्छ भने कतिचोटि सुनिसक्यो नि त हामीले स्टारबक्स आउँदैछ लाइक मलाई चाहिँ त्यो एकचोटि खोलेपछि मेबी 3 months or a year त्यो हाइप चल्छ होला त्यसपछि त त्यो पनि सेटल डाउन हुँदै तलै आउँछ कि किनभने अफकोर्स इन्टरनेसनल फ्रेन्चाइज नेपालमा आएपछि त your coffee is gonna cost more than 300 or 400 per cup नि त सबैजनाले त्यो एभ्रीडे लाइफस्टाइलको लागि त एफोर्ड गर्न सक्दैन अनि अहिलेको कफी इन्डस्ट्री चलाइरहेको भनेको जस्ट इट्स नट जस्ट हाई क्लास पिपल नि त हैन भर्खर स्टार्ट गरिरहेको बिजनेसम्यानहरूदेखि लिएर तपाईँको लाइक कलेज स्टुडेन्टहरूदेखि लिएर चलाइरहेको क्याफे सो क्याफेको सेल्स त त्यसरी प्रमोट भइरहेछ जस्तो फिल हुन्छ है मलाई चाहिँ अब इन्टरनेसनल फ्रेन्चाइज लिएर सबैले एफोर्ड गर्न सक्छ डेली लाइफमा भनेर चाहिँ आइ एम नट स्योर अबाउट इट. After a long journey, we are back to podcast. Very बर्बाद हुन्छ यसमा चाहिँ. Good. We are back. We are back. Okay then. Okay. We shall start. Cheers हान्दिनु न त. सक्यो ए लगाउन सक्यो अनि कफी पुग्दैन जस्तो यार दिमाग पुग्छ. धेरै खानु हुन्न म त हात काम्न थाल्छु भन्दै. Thank you. ल let's start it. Cheers. ल. All right, so let's start our podcast. Hey, so welcome everyone to BCS Podcast. Welcome, Subarna, bro. Thank you so much for the invitation, Mona sir. No problem. Sir, no problem. Let's. Yeah, after already. I think it's a leave it. No worries. We'll start with this same camera. Ne, के फरक पर्दैन यसमा चाहिँ. So thank you so much for coming. First of all, it's been pretty long period of time. हामी भेटेको पनि. हजुर. दसैँ कस्तो भयो? ठिकै भयो भनौँ. तिहार ठिकै भयो योपालि. Okay, cool. So yeah, let's get started. Let's get कतिपय मान्छेहरूले चाहिँ तपाईँलाई चिन्नु भएको छ अनि कतिपय मान्छेले पनि अझै चिन्न चाहनुहुन्छ. So let's get to know as usual. Since हाम्रो कफी इन्डस्ट्री त्यति बेसी ठुलो त छैन, but still we just know each other. कति न धेरै सानो घर जस्तै हुन्छ. But anyways, for the other people, could you please introduce yourself? Yep. Hello everyone. So मेरो नाम चाहिँ Subarna Shrestha. So I've been working in coffee industry for 8 years right now. Started my work as a barista and right now I'm a training manager at Himalayan Java and Brewshala Cafe Academy. Yep, that's a short intro. That's a short intro. Let's stretch it out. What do you think about hard work? Kinaki, I believe that before starting, you have been in this field for like 8 years now. And you started first by Tira. Can you explain about your coffee journey? And then I'm going to come up with my questions. Tapako coffee ko journey ko bare ma. Yep. So पहिला चाहिँ मैले फर्स्ट जब भनेको चाहिँ UAE मा लाभाजामा गरेको, one of the commercial coffee shop in UAE. अनि त्यहाँ चाहिँ एज अ बरिस्टा गरेको थिएँ. So बरिस्टा गर्दै गएर at certain point like त्यहाँनिर चाहिँ अब चाहिँ सक्यो यो भन्दा चाहिँ धेरै सिकिँदैन जस्तो लागेर चाहिँ I was looking forward for specialty coffee. So त्यसकै बिचमा चाहिँ लाभाजामा कम्पिट पनि गरेको थिएँ कम्पिटिसन बरिस्टा कम्पिटिसन इन UAE लाभाजामा. सो त्यही कम्पिट गरेपछि चाहिँ अनि आई ड्रप माई सिभी इन स्पेसियालिटी कफिज इन UAE. सो त्यहाँबाट चाहिँ मलाई मोका 1450ले चाहिँ अपर्च्युनिटी दिएको थियो. सो वान अफ द बेस्ट कफी सप्स इन UAE योपालि अवार्ड पनि पाएको थियो मोकाले चाहिँ.
सो या द्याट्स हाउ माई करियर इज स्टिल नाउ अनि अहिले चाहिँ मैले यता आएर चाहिँ हिमालयन जावामा एज अ ट्रेनिङ म्यानेजर अनि ब्रुसाला कफी एकाडेमीमा चाहिँ एउटा स्कुल सेटअप गरेर स्कुल रन पनि गरिरहेको छौँ. That's awesome. कति वर्ष बस्नुभयो भन्नुभयो युएमा? सो अलमोस्ट 6 years. 6 years. 6 years हजुर. सो यहाँ आएको कति भयो थियो? सो आई थिङ्क आई नो यु. आई थिङ्क 2 वर्ष भयो हामीले एकअर्कालाई चिनेको. 2 years. सो म नेपाल आएपछि चाहिँ टक्स अबाउट कफीले नै इभेन्ट गरेको थियो एन्ड द्याट्स वेयर आई मेट यु. त्यो टाइममा चाहिँ. सो आई वान्टेड टु आस्क हाउ डु यु डिफाइन हार्ड वर्क? किनकि त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ कफी कल्चर्सहरू कतिपय पोइन्ट अफ टाइममा यहाँको कस्तो लागेको थियो मोस्ट प्रब्ली? त्यो हार्डवर्कको कुरा गर्दा चाहिँ उता सबैले भन्छ अब विदेशमा एकदम टफ छ, गाह्रो छ, स्ट्रगल छ भनेर भन्छ. तर लाइक कफी इन्डस्ट्रीमा चाहिँ नेपाल जतिको टफ त बाहिर पनि देखिनँ मैले. इट्स रियली टफ आउट हियर. यहाँ चाहिँ अब त्यो सस्टेन हुनु सजिलो छ तर ग्रो हुनु चाहिँ एकदम गाह्रो. किनभने लाइक त्यस्तै टाइपको कफी स्कुलहरू पनि पाउन गाह्रो छ. अब एउटा लेभल पुगेपछि नेक्स्ट लेभल जाने भनेर स्कुल्सहरू गाह्रो छ पाउनुलाई. अनि ट्रेनिङको लागि अब फिजहरू एकदम हाई नै छ. त्यसको लागि बाहिर जानु पऱ्यो. एकदम त्यसको लागि चाहिँ स्ट्रगल छ. बट हियर वी आर. तर डु यु एभर फाइन्ड द डिफरेन्सेस इन्टरनेसनल कफी इन्डस्ट्रीमा अनि नेपालको कफी? यस देयर आर डिफरेन्सेस किनकि हामीले कतिपय कुराहरू चाहिँ गरि नै रह हुन्छौँ. बट वेन यु वर इन नेपाल किनकि स्टिल यहाँ आएर यु डुइङ योर स्टफ वर्किङ इन बिग कम्पनीजहरूमा काम गरिरहनु भएको छ. सो इन टर्म्स अफ त्यो अपर्च्युनिटी र हुन्छ नि द इन्डस्ट्री टु बी भेरी अनेस्ट कस्तो लाग्छ नेपालको इन्डस्ट्री कफी इन्डस्ट्री? सो नेपालको इन्डस्ट्री हेर्दाखेरि अब बाहिरको भन्दा त एकदम लाइक वी आर रियली ब्याक. बाहिरको हेर्ने हो नि त बाहिर त लाइक मान्छेहरूको लाइक दिनमा अब कतिको कफी कन्ज्युम गर्नुहुन्छ र उनीहरूले चाहिँ क्वालिटी कप नै खोजिरहेको हुन्छ. बाहिरतिर चाहिँ अब नेपालमा चाहिँ हतारमा खाने प्लस अब निन्द्रा भगाउनलाई खाने टाइपको भइरहेको हुन्छ. कफी खाने कल्चर चाहिँ त्यसरी भइरहेको छ नेपालमा चाहिँ. बट स्लोली अब बिस्तारै सबैजनाले कफीतिर खानुतिर लागिरहेको छ. एन्ड भर्खर अब नेपाल आउँदाखेरिको र अहिलेको डिफ्रेन्स एकदम हाई भइरहेछ. अहिले चाहिँ धेरै जस्तो कस्टमरहरू कफी धेरै जस्तो मान्छेहरू कफी खाने नै लागिरहेको छ. चिया पनि बिस्तारै अब छोड्दै गएर कफीतिरै भइरहेछ अहिले. सो इफ वी नो द्याट लभाजा भनेको चाहिँ एउटा इटालियन ब्रान्ड हो नि त. सो तपाईँ कसरी पुग्नुभयो लभाजामा चाहिँ? सो त्यसको लागि चाहिँ अब त्यही यङ ब्लडको जोसमा होइन जहाँ पनि इन्टरभ्यू दिँदै हिँड्ने. एक्चुअली मैले चाहिँ भर्खर अब कलेज पढिरहेको बेला 11 सकिरहेको थिएँ. भर्खरै 11 सकेर अनि 12 पढ्ने बेला चाहिँ त्यो बिचमा ग्याप हुन्छ नि. त्यो बेला चाहिँ अनि मैले भर्खर 17 years थिएँ त्यो बेला. अनि इन्टरभ्यू दिँदै हिँडिदिने कि घरमा नभन्ने इन्टरभ्यू चाहिँ अनि फेस गरिदिने. तर त्यो बेला अब अन्डर 18 त दिन्न थियो नि त. अनि त्यही भएर 17 मै इन्टरभ्यू दिने. लास्टमा अनि सबै भएपछि चाहिँ अनि एज नपुगेर रिजेक्ट भएको पनि छ क्या भनेर चाहिँ. अनि त्यस्तै अब 12 गरेँ. 12 पढेर रिजल्टै नकुरिकन चाहिँ अनि बाहिरको लागि इन्टरभ्यू आइरहेको थियो. सो इन्टरभ्यू दिएँ. त्यस्तै क्रममा भन्ने नै भने चाहिँ लाइक एउटा इन्टरभ्यू चाहिँ थाहा नै थिएन कि वाटर कि भनेर आएको थियो होइन. त्यही न्युज पेपरमा अब त्यो बेला होइन. अनि वाटर समथिङ भनेर वाटर सेल्स भनेर थियो. पुरा इन्टरभ्यू दिन गएँ. फरेनर एकजना हुनुहुन्थ्यो ब्रिटिसै हो के अरे एक्सेन्टहरू सुन्दाखेरि. अनि इन्टरभ्यू दिएँ पुरा मजाले बोल्यो होइन. लास्टमा त यहाँ जार छ बोक भन्दै कि इङ्ग्लिसमा थाहा नै थिएन. अनि जार बोक्दै अब त्यो बेला पानीको सर्टेज पनि बानी नै त जार बोक्दै थियो. त्यसरी नै इन्टरभ्यूहरू फेस गरिरहेको थिएँ. रमाइलो लाग्ने मलाई चाहिँ इन्टरभ्यूहरू फेस गर्नु एकदम रमाइलो लाग्ने. अनि त्यस्तै गरेर चाहिँ अनि बरिस्ताको लागि इन्टरभ्यू आएको थियो. सो इन्टरभ्यू फेस गरेँ. नर्मल इन्टरभ्यूहरू थियो. अनि इन्टरभ्यू पास हुने बित्तिकै उताबाट चाहिँ अनि भिजा पठाइदियो. सो त्यसरी गएको म्यान पावर थ्रुबाटै. त्योभन्दा अगाडि ट्रेनिङ लिनु भएको थियो यता? हजुर ट्रेनिङ लिएको थिएँ मैले चाहिँ. ए ओके यहाँ लिएर चाहिँ जानु भएको थियो? एक्चुअली हिमालयन जावामै लिएको मैले चाहिँ. कोइन्सिडेन्स होइन. हिमालयन जावामै ट्रेनिङ लिएको थिएँ. वी वर लाइक फ्रेस ब्याच. त्यति बेला भर्खर नै स्टार्ट भइरहेको थियो स्कुलहरूको कन्सेप्टहरू. इफ यु हेभ टु रिमेम्बर है आफ्नो इनिसियल स्टेजमा
त्यो Lavazza being an Italian coffee culture, especially उनीहरूले त त्यो I mean the industry उहाँहरूले चाहिँ Italian coffee culture लाई प्रमोट गर्ने कामहरू गर्थे नि त्यो point of time मा चाहिँ त्यो देशमा like you went बाहिरतिर international market मा चाहिँ specialty coffee को influence कति मात्रामा थियो त्यो बेला त स्पेसियालिटीको त त्यति साह्रो थिएन लाइक स्पेसियालिटी रहेछ पछि थाहा पाएको स्पेसियालिटी कफी कन्सेप्ट चाहिँ रहेछ तर एकदम हिडन के लाइक खोज्नु पर्ने तपाईँले अब त्यो बेला फेरि हामी खोज्दै पनि हिँडेन नर्मल काम गऱ्यो घर आयो रुम आयो सुत्यो खानासाना खायो त्यही मात्र हुन्थ्यो कि लाइफ त्यस्तो कफीमा अब धेरै घुमफिर चाहिँ गरिएन तर स्पेसियालिटी चाहिँ त्योभन्दा अगाडि धेरै अगाडिदेखि रहेछ युएमा चाहिँ किनकि वाइ एम आस्किङ बिकज मेरो पनि करियर चाहिँ बरिस्ता अघि नै भर्खर हाम्रो कुरा आइरहेको थियो नि बरिस्ता लभाजाबाट स्टार्ट भएको थियो बट बरिस्ता लभाजा एन्ड लभाजा इट्स अ डिफ्रेन्ट कम्पनी एक्चुली यो चाहिँ साउथ एसियामा चाहिँ बरिस्ता लभाजा बनेर स्टार्ट भएको थियो जहाँ चाहिँ बरिस्ता एन्ड लभाजा Barista is an Indian company, Lavazza is an Italian company. But still mostly चाहिँ हाम्रो नेपालमा आउँदाखेरि चाहिँ हाम्रोमा यो युरोपियन कफी कल्चर 7 ग्राम कफी लिएर 14 ग्राम कफी लिएर 30 ml 60 ml नै बनाउने कामहरू गर्थ्यौँ सो इट वाज प्रिटी इन्ट्रेस्टिङ त्यो पोइन्ट अफ टाइममा किनकि कफी चाहिँ एकदमै रोबस्ट एकदमै स्ट्रङ मात्रै कफी हुने काम गर्थ्यो अहिले पो वी आर टकिङ अबाउट स्पेशली कफिजहरूको बारेमा चाहिँ एनी मेमोरिज द्याट द फर्स्ट मेमोरिज द्याट यु बेसिकली हुन्छ नि क्यान थिङ्क अफ कसरी चाहिँ स्पेसियालिटी कफीको बारेमा हुन्छ नि थाहा भयो स्पेसियालिटी कफीको बारेमा चाहिँ सबै सोसल मिडियाबाटै थाहा पाएको मैले चाहिँ त्यस्तो लाइक स्पेसियालिटी कफी भनेर चाहिँ मलाई थाहा थिएन जस्तो हेर्दा अनि म चाहिँ खासै हो नि काम गर्दाखेरि लाभाजा चाहिँ लाभाजामा तर आबुधाबी साइडमा थिएँ जहाँ चाहिँ स्पेसियालिटी कफीको चाहिँ एकदम धेरै खाँचो चाहिँ थिएन त्यस्तो खोज चाहिँ थिएन तर पछि मिडियातिर सोसल मिडियातिर हेर्दै जाँदा चाहिँ दुबईमा चाहिँ एकदम ग्रो भइसकेको रहेछ त्यो बेला चाहिँ स्पेसियालिटी कफी सो त्यस्तै गरेर मैले चाहिँ एभ्री टाइम अब इन्टरभ्यूको लागि मात्र फेस गर्न पाएँ नि हुने भनेर चाहिँ सिभीहरू ड्रप गरिदिने इन्टरभ्यू फेस गरिदिने त्यस्तो गर्दै उता हुँदा नि त्यस्तै गरिदिने कुनै कम्पिटिसनमा भाग लिनु भएको थियो हजुर सो लाभाजाकैमा चाहिँ कम्पिट गरेको थिएँ नेसनल्स युए नेसनल्समा चाहिँ अनि त्यो बेला अब फाइनल फोरमा पुगेको थिएँ बट I get really nervous. Still, अहिले पनि लास्ट टाइम हामीले कप टेस्टर्समा पनि नर्भसनेस चाहिँ above the roof. तर यु लुक भेरी कन्फिडेन्ट मान्छेले यु क्यान हाइड द नर्भसनेस मजाले त्यसपछि सरी त्यसपछि केही देखिँदैन हुन चाहिँ नाउ एउटा कुरा चाहिँ मलाई जान्ने इच्छा के लागेको थियो भन्दाखेरि चाहिँ वाट ब्रट यु ब्याक इन नेपाल सो मेन भनेको चाहिँ मेरो फोकस चाहिँ अब नेपालमा बाहिर युएमा चाहिँ तपाईँको कफी प्लान्ट्सहरू नै छैन नि त डेजर्ट हो होइन पुरै समुद्र डेजर्ट त्यस्तै मात्र हो नेपालमा चाहिँ अब त्यो प्रोसेसिङहरूको होइन प्रोसेसिङहरूको बारेमा पढ्न मन लागेर पनि नेपाल चाहिँ आएको प्लस आई ह्याड अ प्लान टु ओपन अ क्याफे बट त्यही हो अब जाभा जोइन गरेर चाहिँ एउटा सबसे राम्रो पोइन्ट भनेको आई गट टु लर्न अबाउट द कफी कल्चर क्या नेपालको कफी कल्चर कस्तो छ र अहिले नेपालमा के भइरहेको छ त्यो भनेर चाहिँ बुझ्न पाएँ नेपालमा मेन भनेको चाहिँ मेरो आउनुको मेन रिजन चाहिँ क्याफे खोल्नु नै थियो आई होप द्याट स्टिल अन द वे मच बिगर आई स्टिल रिमेम्बर हाम्रो फर्स्ट डे चाहिँ फर्स्ट भिजिट चाहिँ कम्पिटिसनमा भएको थियो आई विल डेफिनेटली टक अबाउट द्याट एज वेल बट कमिङ टु द नेपालिज कफी इन्डस्ट्री योर एक्सपेक्टेसन्स एट द इनिसियल स्टेजमा हेर्ने हो भने त स्टिल लाइक आई थिङ्क देयर विल बी मोर स्ट्रगल फर 2-3 years or maybe 5 years as well तर 5 years पछिको चाहिँ आई क्यान सी अ ब्राइट फ्युचर इन स्पेसियालिटी कफी अर इभन इन कमर्सियल कफी कल्चरमै भन्दाखेरि अल ओभर कफी कल्चरकै कुरा गर्दाखेरि चाहिँ 5 years पछि चाहिँ डेफिनेटली विल ग्रो पहिला नेपाली कफीको स्पेसियालिटी कफिजहरू पनि हुन्छ भन्ने कुराहरू सुन्नुभएको थियो त त्यो चाहिँ स्पेसियालिटी जोइन गरेपछि अफकोर्स यहीँ हुँदा बाहिरै हुँदाखेरि पहिला लाभाजा हुँदाखेरि त त्यति केही मतलबै थिएन होइन पछि यता मौका जोइन गरेपछि चाहिँ दुबई आएपछि चाहिँ के हुने भने साथीहरू टन्नै थियो त्यो बेला कफीको जो पनि नेपाल फर्किने बित्तिकै मेन उनीहरूको चाहिँ पोस्टहरू हेऱ्यो भने निमा दाइसँग हुने जसको पनि लाइक दे कम ब्याक फर भेकेसन अनि लेकाली कफीमा जाने निमा दाइसँग भेट भएको हुने क्या अनि निमा दाइको कफी चाहिँ उता एकदम पपुलरै थियो त्यो बेला एन्ड देयर आर फ्यु टाइम्स वी ट्राइड कफी फ्रम हिज फार्म एज वेल इन युए उहाँले स्याम्पलहरू पठाइदिनु भएको थियो
त्यो ट्राई पनि गर्नुभएको थियो हामीले. Do you think was it hard let's say बाहिरतिर स्पेसली किनकि हाम्रो मोस्ट अफ द साथीहरू चाहिँ युएमा हुनुहुन्छ, गल्फ कन्ट्रिजहरूमा हुनुहुन्छ, बस दे आर डुइङ भेरी गुड जब. अहिले चाहिँ धेरैजनाले धेरै खालको नेपाली कफीहरू चाहिँ ओरिजिन्सहरू चाहिँ चाख्न पाइरहनु भएको छ. द इनिसियल स्टेजमा टु बी भेरी अनेस्ट दे वर भेरी लेस नम्बर्स अफ पिपल. इनफ्याक्ट निमादाको बाहेक अरू कुनै पनि कफी देखेको थिएन मान्छेहरूले चाहिँ. अहिले चाहिँ सूर्यको लेक्सिटी कफिजहरू पनि युज गर्ने कामहरू गर्नुहुन्छ. डु यु थिङ्क त्यो पोइन्ट अफ टाइममा उतापट्टि चाहिँ नेपालको कफीको एक्सेस, हाई क्वालिटी कफीको एक्सेसहरू चाहिँ कमै मात्रामा थियो, अर लेट्स से यु डिडन्ट, त्यहाँको मान्छेलाई थाहै नभएर हो कि त्यो बेला त नेपाली कफी ट्राई गर्नु नै ठुलो कुरा नि हाम्रो लागि त. अब नेपाली कफी नै नपाइने, कोही कोही अब छुट्टीमा आएको बेला दाइसँग कनेक्ट भएर मात्र आउने हो. हामीले अब लेकाली बाहेक अरू कफी त मैले उता बाहिरको मार्केटमा ट्राई पनि गरेको थिएन नेपालकै कफी भन्दाखेरि चाहिँ. तर अब नेपाल आएर चाहिँ धेरै ट्राई गर्न पाएँ. अहिलेसम्मको बेस्ट कफी द्याट यु हेभ, प्रोसेस्ड कफी, नट बेस्ट, मोस्ट प्रोबब्ली सबै चिज चाहिँ द्याट यु स्टिल रिमेम्बर, किनकि देयर मस्ट बी लट अफ कफिजहरू जुन चाहिँ यु मस्ट हेभ लभड, तर द बेस्ट कफी द्याट यु हेभ रिमेम्बर टिल नाउ? लाइक होल इन्टरनेसनल मार्केटमा नेपालको कफी चाहिँ? नेपालको कफी, द्याट्स अ टफ क्वेसन. कति धेरै छ क्या अब कफीहरू. त्यो अब एक्ज्याक्टली यही नै हो भनेर चाहिँ भन्दिनँ म होइन. देयर आर फ्यु कफिज द्याट आई हेभ ट्राइड एन्ड विच आई लाइक. लास्ट टाइम भन्ने नै हो नि रेड हनी बाई रमन, स्कुल अफ कफी बिन्सको गाइजहरू, उनीहरूले रेड हनी एकदम राम्रो प्रोसेस गरेको थियो, त्यो ट्राई गर्नु पाएँ. एन्ड द्याट वाज माई फर्स्ट टाइम एज वेल नेपाली कफी, प्रोसेस कफी त्यसरी ट्राई गर्न पाएको चाहिँ होइन. अनि त्यहाँबाट अर्को भनेको कुन थियो, ताप्लेजुङको लेकालीकै कफी, विच आई डोन्ट नो है. निमा दाइले ट्राई गर्नुभन्दा अगाडि ट्राई गर्न पाएको थिएँ मैले चाहिँ त्यो कफी चाहिँ. किनभने एकजना फरेनर आउनुभएको थियो ब्रुसालामा. हि इज अ रेगुलर, नट अ रेगुलर गेस्ट, हि केम ब्याक टु नेपाल फर हिज भिजिट होइन. उहाँले चाहिँ युएस बस्ने हुनुहुन्थ्यो, तर हि अर्डर द्याट कफी फ्रम युके, युकेबाट युएस सिप गरेर उहाँले ल्याउनु भएको थियो. त्यो ट्राई गर्दा द्याट वाज रियली अमेजिङ एज वेल. It was 90+ coffee as well. Of course, yes. Subarna bro, tell me something. What do you roast? Yep, still learning. Still learning, you know? Yeah. So when you have to talk about the origins ko bare ma, Nepal ko coffee quality, when specifically origins ko bare ma, any updates on that? Any ideas on that? कस्तो लाग्छ नेपालको ओरिजिन्सहरू चाहिँ? नट इन टर्म्स अफ त्यो एउटा होइन हाम्रो नेपालको कफी भन्ने टाइपको होइन, बट देन यु नो एज अ रोस्टर वेन यु सी हाम्रो कफिजहरू चाहिँ द वे दे हेभ प्रोसेस्ड एन्ड जसरी चाहिँ वी आर ग्रोइङ दि हुन्छ नि प्रोसेसिङ स्टेप बाई स्टेप जति चाहिँ छ. व्हाट डु यु थिङ्क अफ द्याट? एनी हामीले अब अहिले रोस्ट गरिरहेको चाहिँ जस्तै ब्रुसालामा रोस्ट गर्छ हामीले, कहिले कसो जाबामा नि रोस्ट गरिरहेको हुन्छ. अब हाम्रोमा आउने भनेको चाहिँ त्यस्तो जस्ट वास प्रोसेस अनि नेचुरल प्रोसेस. अहिले चाहिँ अब नेचुरल प्रोसेसहरू गरिरहेछ. इट्स दुइटै रोस्ट गर्न त एकदम डिफ्रेन्ट नै छ, बट त्यही अब स्टिल लर्निङ भने जस्तै यही इयर मात्र सिकेको रोस्टिङ पनि मैले होइन, यही इयर सिकेको, अझै पनि सिक्दैछु एन्ड स्टिल वान्ट टु लर्न मोर. तर अब त्यो स्पेसल लाइक प्रोसेस कफीहरू चाहिँ अझै पनि रोस्ट राम्ररी गर्नु भएको छैन. जस्ट एकचोटि मात्र रोस्ट गरेको छु एन्ड इट वाज क्वाइट टफ एज वेल. अब यो पालिको प्रोसेसिङ गरेर चाहिँ योपालि चाहिँ आफै फार्म गएर कलेक्ट गर्ने प्लानहरू गरिरहेको छु. सो प्रोसेस कफीहरू ल्याएर रोस्ट गरेर अझै सिक्छु होला. So working in the farm as well? So planning to go on farm next Saturday. नजिकैको फार्म काभ्रेको फार्म गएर कफीहरू कलेक्ट गरेर अनि मेन भनेको चाहिँ अब त्यो फार्मको बारेमा बुझ्नु जान लागिरहेछु योपालि चाहिँ. Let's talk about the competition now. You know, हाम्रो first visit त्यतिखेर नै भएको थियो. I think your first competition in Nepal as well. यो hosting चाहिँ you do very well. यो जागर चाहिँ कहाँबाट आउँछ किनकि you know I think you're the for me मेरो लागि चाहिँ the kind of voice that you have it and the kind of confidence and everything त्यो एउटा छ के उसमा चाहिँ पहिलेदेखि थियो थिएन नि. मैले बाहिर हुँदाखेरि मैले वर्कसपहरू चाहिँ गर्थेँ. बाहिर हुँदाखेरि हाम्रो फ्री वर्कसपहरू हुन्थ्यो ब्रुइङको. सो ब्रुइङ वर्कसप गर्थेँ तर एकदम
डेन्जर नर्भस हुने कि आई निड लाइक फ्यु मिनट्स टु सेटल डाउन होइन लाइक 2-3 मिनट्स सेटल भएपछि सबजनासँग मजाले बोलेपछि बल्ल सेटल हुन्छ आई डोन्ट नो कहाँबाट आयो त्यो होइन बट दिस गाइज फ्रम टक्स अबाउट कफी गेभ मी एन अपर्च्युनिटी एन्ड आई सेड वाइ नट लेट्स डु इट भनेर चाहिँ गरेको सो मेन भनेको चाहिँ त्यो जोस चाहिँ कसरी आयो भन्दाखेरि आई वान्टेड दिस कफी कम्युनिटी टु बी टुगेदर क्या त्यहीबाट पनि जोस चाहिँ आइरहेको थियो तर अब अहिले चाहिँ बानी हुन थाल्यो होस्ट गर्दा गर्दा How many competition did you host? अहिलेसम्म तीनवटा होस्ट गरेँ दुईटा एयरप्रेस भयो है हजुर दुईटा एयरप्रेस अनि सरी होइन एउटा एयरप्रेस दुईटा लाटे आर्ट अनि एउटा V60 थ्रो डाउन इन मोर्निङ स्टुडियो So these are one of the best competitions जुन चाहिँ few of the best competitions राम्रो competitions जुन चाहिँ भएको थियो हाम्रो हुन्छ नि नेपालमा चाहिँ किनकि त्योभन्दा अगाडि त्यति बेसी हायर लेभलको कम्पिटिसन्सहरू चाहिँ त्यति मात्रामा देख्न पाइँदैन थियो यसमा राइट your thoughts on this kind of competitions कम्पिटिसन त लाइक अझै पनि गर्ने भनेर प्लान छ एन्ड अझै ठुलै गर्ने प्लानमा छ अनि त्यो कम्पिटिसन अबको कम्पिटिसनहरू चाहिँ एन्ड यु हेभ सेट अ बार क्या अब लास्ट टाइम BCSले गरेको कम्पिटिसन जस्तो वेल अर्गनाइज यहाँ अब तपाईँले बोलाएर त्यस्तो भनिदिएको होइन बट त्यो कम्पिटिसन जस्तो चाहिँ त्यस्तो राम्रो अर्गनाइज चाहिँ अहिलेसम्म भएको पनि छैन होला नेपालमा होइन सो यु हेभ सेट द बार अब त्योभन्दा पनि राम्रो गर्ने चाहिँ अब प्लान छ एन्ड अबको कम्पिटिसन चाहिँ आइएम प्लानिङ टु डु लाइक त्यो चाहिँ कम्युनिटीकै लागि होस् भनेर चाहिँ प्लान गरिरहेको छु आई अन्डरस्ट्यान्ड द्याट किनकि सी रिगार्डिङ कप टेस्टर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ इट्स अल टिम होइन द्याट वी हेभ वर्क विथ अनि इट्स बिन भेरी लङ पिरियड अफ टाइम जहाँ चाहिँ हाम्रो प्लानिङ्सहरू चाहिँ एक्जिक्युट भएर आयो क्या किनकि इट वाज नट वान डे वाला चाहिँ प्रोग्राम थिएन एक हप्ता 2 हप्ता चाहिँ टुक लाइक 3 मन्थ्सहरू अनि आई थिङ्क मोस्ट अफ द कम्पिटिसन द्याट वी हेभ ह्याड अहिलेसम्म प्रिभियसली चाहिँ नेक्स्ट विक नै गर्ने अल अफ अ सडन क्विक प्लानिङ्सहरूमा गर्ने भएर चाहिँ एक्जिक्युट हुन नपाएको जस्तो लाग्छ बट आई थिङ्क वी वर मच मोर कतिपय कम्पिटिसन्सहरू पहिलादेखि नै भइरहेको थियो एन्ड द्याट अल्सो गिभ सम हिन्ट अनि मोस्टली दि इन्टरनेसनल किनकि हाम्रो सोर्स चाहिँ लेकाली कफी वी वर्क विथ लेकाली कफी चिवेल हिमालयन प्रडक्ट एन्ड बरिस्टास कफी स्कुल तिनवटा गर्नुभएको थियो नि त सो हाम्रो मेन भिजन चाहिँ के थियो भन्दाखेरि चाहिँ वी वान्ट टु मेक स्योर द्याट दिस कम्पिटिसन बेसिकली मिट अप दि यो लेभल क्या इन्टरनेसनल लेभलको नट एक्ज्याक्टली बट कतिपय पोइन्ट अफ टाइममा चाहिँ त्यो लेभलसम्म चाहिँ पुग्यो जसले गर्दाखेरि वेन यु से द्याट अब नेक्स्ट टाइम कम्पिटिसन्सहरू गर्दाखेरि चाहिँ माथि नै एटलिस्ट यदि त होस् भन्ने खालको हुन्छ नि किनकि द्याट्स कन क्रिएट मच मोर अपर्च्युनिटी फर द पिपल अनि त्यसले गर्दाखेरि मान्छेले चाहिँ नत्र हाम्रोमा के हुन्थ्यो भन्दाखेरि चाहिँ मोस्ट अफ दि कम्पिटिटर्सहरू चाहिँ आयो नर्मल कम्पिटिसन त हो भनेर चाहिँ जाने मात्रै काम गर्थ्यो बट होपफुल्ली अबको दिनहरूमा फर इक्जाम्पल हाम्रो चितवनको टोलीहरूले होइन दे हेभ सेट अ बार जहाँ चाहिँ लादर कम्पिटिसन कतिसम्ममा टफ हुनसक्छ भन्ने हिसाबले चाहिँ नाउ यु गाइज हेभ डन दि एयरप्रेस एज वेल सो यो चिजहरू चाहिँ लाइक वाइज कप टेस्टर्स आई वुड नट चाहिँ मेबी अर्को नेक्स्ट टाइम कप टेस्टर्सहरू गर्दाखेरि चाहिँ वी निड टु मेक स्योर द्याट त्यो लेभलको डिसिप्लिनहरू चाहिँ हुने कामहरू गरोस् भन्ने हिसाबले एन्ड आई रियली होप द्याट हुन्छ नि यो कुराहरू चाहिँ आउने दिनहरूमा चाहिँ people do understand कि हाम्रो कम्पिटिसन्स आर भेरी मच इम्पोर्टेन्ट अनि लाइक वाइज इन्टरनेसनल मार्केटमा जसरी मान्छेले लोकल कम्पिटिसन पनि कति हामीले इन्सपायर हुन्छ नि त नि सो हाम्रै लोकल कम्पिटिसन्सहरूलाई पनि हेरेर मान्छेले इन्सपायर होस् भनेर सो आई थिङ्क द्याट वे एन्ड होपफुल्ली हुन्छ नि आउने दिनहरूमा यो कुराहरूलाई चाहिँ धेरै हेल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो त डेफिनेटली हो लाइक कति अपर्च्युनिटीहरू पाइरहेको छ बरिस्टाहरूले लाइक इट डजन्ट म्याटर कि 1 महिना काम गरोस् अर 10 वर्ष काम गरोस् होइन इट अघि हामीले तपाईँले हार्डवर्कको बारेमा भन्ने त्यो 1 महिनामा कतिको हार्डवर्क गरिरहेको छ त्योमा डिपेन्ड हुने हो एक्सपिरियन्स काम लाग्छ तर कसैको त हार्डवर्कले नै जितिरहेको हुन्छ एक्सपिरियन्सलाई पनि होइन समटाइम्स तर मोस्ट अफ द टाइम्स त एक्सपिरियन्सले नै बिट गरिरहेको हुन्छ तर त्यही हो लाइक हामीले जतिखेर बरिस्टाको स्टार्ट गरेको थियो करियर त्योमा यतिको अपर्च्युनिटी थिएन जति कि अहिलेको बरिस्टाहरूले पाइरहेको छ नि त अपर्च्युनिटी बिकज अफ दोज कम्पिटिसन बिकज अफ लाइक भिडियोज लाइक यु डु होइन मिनी क्लिप्सहरू बनाउनुहुन्छ लास्ट टाइमको भिडियो थियो तपाईँको लाइक कसरी क्याफेमा अर्डर गर्ने के अर्डर गर्ने त्यस्तो चिजहरूले गरेर पनि कति अपर्च्युनिटीहरू पाइरहेछ मान्छेहरूले सो वेन वी से दिज अपर्च्युनिटिजहरूको बारेमा डु यु थिङ्क मोस्ट अफ द यङ अब हामी त्यस्तो बुढो पनि भएको छैन बट द बिगिनर बरिस्टा आई मस्ट से होइन डु दिज पिपल ह्याभ दि अपर्च्युनिटी टु ग्रो हाम्रो इन्डस्ट्रीमा बाहिर नगइकन
द्याट्स अ टफ क्वेसन एज वेल होइन. अब म आफै बाहिर गएर आएको मान्छे एन्ड स्टिल अझै पनि नेपालमा बसेर चाहिँ कहिले कसो चाहिँ नेपालमा बसेर के गर्ने होला भन्ने आफैलाई क्वेसन आउँछ कि. बट देयर आर फ्यु पिपल कसैले जसले चाहिँ अहिलेदेखि नै स्टार्ट गर्नु भइरहेको छ होइन, आफ्नै सेटअपहरू गरेर गर्नु भइरहेछ. तर अपर्च्युनिटी त छ नेपालमा होइन, तर एकदम गाह्रो. लाइक स्पेसली यो बरिस्ता फिल्डमा दे आर नट गेटिङ पेड इनफ नि त. त्यही भएर पनि अब अपर्च्युनिटी छ तर सस्टेन हुनु गाह्रो. द्याट्स अ एउटा कन्सर्न कुरा नै त्यही हो क्या, द्याट बरिस्टास आर नट गेटिङ पेड गुड इनफ भनौँ न हाम्रोमा चाहिँ, किनकि हाम्रो पे ग्रेड लेभलहरू चाहिँ छुट्याएको छैन नि त, बरिस्ता भनेर नै थाहा छैन. आई वुड रियली लाइक टु आस्क यु, डु यु थिङ्क द पे ग्रेड सिस्टम द्याट वी हेभ इट, वी नो द्याट यो त्यति बिजी पावर लेभलमा छैन, बट त्यसको लागि त कफी सपहरू पनि त बिजी हुनु पऱ्यो. सो मोस्टली यु माइट हेभ बिन, हुन्छ नि तपाईँ विदेश पनि गइसक्नु भएको छ, यु नो द्याट कफी सप्स कति मात्रामा बिजी हुने कामहरू गर्छ र उनीहरूको सेल्सहरू पनि त्यही अनुसारले हुने कामहरू गर्छ. द्याट्स वाइ द बरिस्टास ओभर टाइमको एक्स्ट्रा टाइमको सबै चिजको लागि चाहिँ पे ग्रेड आइ हुने कामहरू गर्छ. बट डोन्ट यु थिङ्क हाम्रो कफी सपहरू चाहिँ त्यति बिजी नहुने कारणले अथवा सेल्स ग्रस सेल्सहरू नेट सेल्सहरू त्यति बिजी हाई नभएको कारणले गर्दाखेरि पिपल आर नट गेटिङ पेड? म चाहिँ अब एज पर माई एक्सपिरियन्स कुरा गर्दाखेरि चाहिँ सरी मैले फर्स्टमा अब कमर्सियलबाट सुरु गरेँ लाभाजाबाट, अनि पछि अब स्पेसियालिटीमा आएँ भने जस्तै फर्स्टमा कमर्सियलमा गर्दाखेरि लाइक उताकै कुरा गर्छु होइन, वी वेयर लाइक मेकिङ 30,000 पर डे के सेल्स, 30,000 दिरहम्स पर डे. अनि स्पेसियालिटीमा आएँ दे आर मेकिङ लाइक 3,000 पर डे. त्यहाँ डिफ्रेन्स हेर्नु न, 27,000को डिफ्रेन्स आइरहेछ होइन. बट स्टिल यु गेट पेड गुड इनफ इन स्पेसियालिटी कफी के. बाहिर चाहिँ दे डोन्ट केयर अबाउट सेल्स, दे केयर अबाउट द क्वालिटी अनि उनीहरूको कम्पनीको नाम. सो दे केयर अबाउट दोज थिङ्स. अनि नेपालमा चाहिँ कम्पनीको अब नामको केयर गर्ने कि के गर्ने, आफै सस्टेन हुनु गाह्रो छ मेन त ओनर्सहरूलाई. आई डोन्ट ओन अ कफी सप बट I can understand those owners, like you own this as well. I know how you feel as well होइन. त्यस्तै गरेर अब धेरैजनालाई स्ट्रगल छ, रेन्ट पे गर्नु गाह्रो छ. अनि बरिस्ताहरूलाई अब पे गर्न त त्यो धेरै राम्ररी पे नै गरेको छैन त हुन त हो त्यो पनि, तर उनीहरूको पनि अब ड्रब्याक्सहरू छ कम्पनीको पनि होइन. तर कफी सपहरू चाहिँ त्यस्तो नचलेको भन्ने चाहिँ एकदम लिमिटेडै छ नेपालमा चाहिँ जस्तो लाग्छ. बिकज म चाहिँ अब हिमालयन जावाकै 42 आउटलेट्सहरू घुमिरहेको हुन्छु. मार्केटहरू हेर्दाखेरि कफी कल्चर राम्रै बसिसकेको छ, सेल्स राम्रै गरिरहेको छ. बट स्टिल डोन्ट यु थिङ्क बिकज जावा इज अ ब्रान्ड त्यसले गर्दाखेरि, बिकज वी हेभ बिन टकिङ अबाउट इट, जावा इज अ पाइनर इन नेपालको कफी इन्डस्ट्री राइट. अब जावाको मात्र नभनेर चाहिँ जावा त अफकोर्स दे हेभ देयर ओन कस्टमर्स, दे हेभ देयर ओन सेटअप्स नि त. तर त्यही सँगै अरू क्याफेहरू पनि चलिरहेकै देख्छु आजकल. त्यस्तो खाली चाहिँ देखिन्न, एकदम लिमिटेडै होला त्यो खाली नै हुने चाहिँ. यो कुरालाई चाहिँ किनकि मैले चाहिँ यो कसरी लिन्छु भन्दाखेरि चाहिँ मेरो आफ्नै थट चाहिँ के हो भन्दाखेरि नि, वेन वी टक अबाउट पे ग्रेड सिस्टम बरिस्तामा, सो इट्स दे माइट बी लट अफ कफी सप जसलाई चाहिँ पे गर्न गाह्रो छैन होला क्या होइन. सो किनकि अभियसली सबैले कुनै पनि पोइन्ट अफ टाइममा चाहिँ मान्छेले हुन्छ नि बिजनेस गर्दाखेरि उहाँहरूले चाहिँ ब्याकअप राख्ने कामहरू गर्छ. दे थिङ्क अबाउट हुन्छ नि सेभिङ द मनी एन्ड सो द्याट पेमेन्ट गर्नुपर्छ, सबै चिजहरू गर्नुपर्छ भन्ने कुरा मेबी 1 वर्ष 6 महिनाको लागि चाहिँ गइरहेको हुन्छ. तर अर्को एउटा कुरा पनि के छ भन्दाखेरि चाहिँ इन्टरनेसनल मार्केटमा कस्तो हुन्छ भन्दा चाहिँ यु नो योर जब क्या, यु नो योर रेस्पोन्सिबिलिटिजहरू क्या. सो हाम्रोमा सिस्टम के छ भन्दाखेरि चाहिँ एज अ बिगिनर बरिस्ता कसैलाई हायर गर्यो भने उहाँहरूलाई चाहिँ ग्राउन्ड लेभलदेखि नट एसओपी ट्रेनिङ, ग्राउन्ड लेभलदेखि फेरि बढाउनु पर्ने हुन्छ, फेरि सिकाउनु पर्ने हुन्छ. सो यो फेरि किपिङ हुन्छ नि गिभिङ देम योर टाइम एज वेल, यु गिभिङ देम योर एफोर्ट एज वेल. सो त्यही टाइममा तपाईँले एज अ म्यानेजर एज अ सुपरभाइजर वाट एभर युआर डुइङ इट, यु माइट बी गिभिङ द्याट टाइम टु अपलिफ्ट द सेल्स अफ द कम्पनीजहरू. तर त्यही कुराहरू चाहिँ बरिस्तामा दिनु पर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ टाइम गयो नि त त्यति. सो इफ आइम पेइङ 20,000 इन अ बरिस्ता जसलाई चाहिँ सुरुवातदेखि नै सिकाउनु पर्छ भने वाइ वुड आई पे द्याट भन्ने खालको सोच पनि आउँछ नि त कतिपय पोइन्ट अफ टाइममा. तर आई अल्सो सी मोस्ट अफ द पिपल, किनकि वी हेभ गट लट अफ हुन्छ नि टिमहरू जो चाहिँ भेरी गुड एक्सपिरियन्स छ, यु हेभ भेरी गुड एक्सपिरियन्स पिपल एज वेल. सो उहाँहरूलाई चाहिँ दे नो देयर जब क्या. सो त्यो टाइममा चाहिँ पे गर्न गाह्रो हुँदैन नि त, बिकज तपाईँले त टक्क लगाएर अब यो मात्र गर्ने एन्ड द्याट्स डन अनि सक्यो भन्ने खालको हुन्छ नि त. सो वाट डु थिङ्क अबाउट, डोन्ट यु थिङ्क यो कुराले पनि एफेक्ट पार्छ?
अफकोर्स त्यो त एक्सपिरियन्स अनुसार त पे नै गर्नु परिहाल्यो होइन अब स्टार्टिङबाट नै त्यस्तो हाई पे त गर्न सक्दैन त्यही पनि तर अब नेपालको कन्टेक्स्ट हेर्ने नि धेरै नै छ टफ सिचुएसन्सहरू होइन फ्यामिली भयो अब बाहिरतिर भयो नि सबैजना लिभ सेपरेट नै लिभिङ सेपरेट हुन्छ त्यस्तो हुन्छ अब नेपालमा फ्यामिली भयो तपाईँको गाडी भाडादेखि लिएर लन्चको लागि यताउता अब धेरै टफ नै छ सिचुएसन होइन अब नट जस्ट फर बरिस्टास कम्पनीलाई नै टफ छ है ओभरअल सबैलाई नै टफ छ त्यही स्ट्रगलिङ बट स्टिल सर्भाइभिङ Hopefully these things gonna sort it out as well. I'll be very honest किनकि यो कुराहरूलाई चाहिँ even we have been concerned as well. Let's say when I used to work म जब barista भएर काम गर्दाखेरि चाहिँ we used to make 90,000 sales and त्यो point of time मा पनि हाम्रो पे ग्रेडहरू त्यति बेसी राम्रो थिएन क्या and though it was an international franchisee companies क्या but right now I think compared to let's not compared to पहिलाको वर्ष let's say few years back and then now things have changed अनि अहिले पनि हाम्रो कतिपय स्टुडेन्ट्सहरू चाहिँ एज एन इन्टर्न एज अ जब कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ कतिपय कफी सप्सलाई हामीलाई सोध्नुहुन्छ वाट इज द पे ग्रेड भन्ने कुराहरू चाहिँ सो हामीले चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ अरू केही नभए पनि एज एन हुन्छ नि रेगुलर स्टार्ट गर्दाखेरि 9,000 10,000बाट गरेर फर प्रोभिजन पिरियड हेरेर अनि त्यसपछि गएर विदिन फ्यु लेट्स से कपाल अफ मन्थ्स होस् अथवा इयर होस् त्यसपछि गएर इफ यु वान इन्क्रिज द पे ग्रेड उहाँहरूको काम हेरिकन हुन्छ नि यु क्यान डु द्याट एज वेल होइन यो चिजहरू गऱ्यो भने त धेरै मात्रामा हेल्प गर्ला नि मान्छेहरूलाई चाहिँ किनकि दे क्यान लर्न एज वेल एन्ड वेन दे हेभ अ इयर अफ एक्सपिरियन्स पे ग्रेड पनि बढ्यो अनि त्यो हिसाबले चाहिँ काम पनि वाट डु थिङ्क अबाउट दिस लर्न एन्ड अर्न त्यो पनि एउटा राम्रै हो तर अर्को चाहिँ मैले कसरी लाइक यही चिजलाई कसरी लिन्छु भने इफ यु आर पेइङ गुड इनफ फर यर बरिस्टाज होइन उनीहरूले काम पनि त्यही अनुसारले दिन्छ जस्तो नि लाग्छ है बट अफकोर्स नट एभ्री वान्स गन डु द्याट बट रिजल्ट चाहिँ त्यही हुन्छ जस्तो नि लाग्छ अब जति राम्रो पे गऱ्यो त्यही अनुसारले नै हुन्छ होला तर यो चाहिँ अब कुरा गऱ्यो कुरैको दुःख जस्तै नै हुन्छ है गाह्रो छ सबैलाई गाह्रै भइरहेछ लाइक तपाईँको आफ्नै स्कुल छ होइन क्याफे छ अनि आफूले एउटा ग्याजेट किन्नु पऱ्यो भने इट्स गन कस्ट यो लाइक इभन एउटा ग्राइन्डर ह्यान्ड ग्राइन्डर किन्नु पऱ्यो भने 8,000 10,000 राम्रै ग्राइन्डर किन्नु पऱ्यो नि सो सबैलाई गाह्रै छ आफ्नो आफ्नो पार्टबाट हेर्ने नि या आई अन्डरस्ट्यान्ड द्याट होपफुली यो सिचुएसन्सहरू छिटो किनकि यो कुरा चाहिँ धेरै टाइममा जति गरे पनि देयर इज अलवेज अ सिचुएसन जहाँ चाहिँ हुन्छ नि पे ग्रेडको कुरा आउँदा हुन्छ कतिपय कुराहरू आउँछ क्या जहाँ चाहिँ यु अलवेज हेभ लाइक दुईवटा पार्ट हुन्छ क्या डिबेट चाहिँ जहिले नै भइरहेको हुन्छ नेपालको कन्टेक्समा आई थिङ्क द्याट्स नट ओन्ली इन कफी इन्डस्ट्री अरू इन्डस्ट्रिजहरूमा पनि त्यही हुने कामहरू गर्छ सबैमा है नेपालको कन्टेक्समा हेर्ने भने त धेरै नै छ त्यस्तो होइन लाइक देयर आर सो मेनी पिपल होइन कम टु मी एन्ड आस्क बाहिर कुन कम्पनीमा काम गर्दा राम्रो हुन्छ केमा गर्दा राम्रो हुन्छ कतिजना त आँखाकै अगाडि नै जानु गइसक्यो क्या बाहिर अब हेर्दा हेर्दै नै गइसकेकोहरू हुन्छ उता गएर सेटल भएकोहरू हुन्छ सो होपफुल्ली दे विल बी ब्याक एज वेल विथ अ ब्याङ So bro, you work for you work in a company who has got lot of franchisee हजुर and lot of branches हजुर so तपाईँ क्वालिटीमा हेर्नुहुन्छ हजुर मेन चाहिँ अब क्वालिटी हो अनि रोस्टिङहरूको हेरिदिन्छु अब रोस्टिङ पनि क्वालिटीमै परिहाल्यो अनि मेन चाहिँ अब ट्रेन गर्ने नै हो अलरेडी ट्रेन बरिस्ताहरूलाई ट्रेन गर्ने सो what how hard it is for someone who has got a lot of branches and to maintain the quality किनकि this is one of the main concern international marketमा पनि and specifically नेपालको मार्केटमा जहाँ चाहिँ क्वालिटीमा चाहिँ अलिकति कमै मात्रामा ध्यान दिने कामहरू गर्छ सो हाउ हार्ड इट इज गाह्रै छ यत्रो आउटलेट छ प्लस अब कफी पुऱ्याउन नि गाह्रै हुन्छ है यत्रो धेरै आउटलेट्समा तर मलाई चाहिँ कस्तो अहिले चाहिँ कस्तो फिल हुन्छ नि यो झन् धेरै आउटलेट भयो नि झन् सजिलो हुँदो रहेछ क्या कन्ट्रोल गर्न बिकज देयर इज अ सिस्टम नि त होइन तर एउटा दुईवटा मात्र क्याफे छ त्योमा सिस्टमहरू बिल्ड गर्न टाइम लागिरहेको हुँदो रहेछ कि बिकज म यता जावा जोइन गर्दा त दे वर अलरेडी सेट नि होइन म आएर अब मेरो पोजिसन मात्र फुलफिल गरिदिएको भनौँ मेरो ड्युटिज रेस्पोन्सिबिलिटिज मात्र फुलफिल गरिदिएको त्यही भएर त्यस्तो गाह्रो पनि छैन So if you have to give an idea, one or two couple of ideas, so if somebody has got multiple branches, what are the things that they basically need to focus on? Focus about starting from coffee like processing देखि लिएर कफीकै बारेमा भन्दाखेरि कफी प्रोसेसिङ क्रप टु कप जुन चाहिँ भन्छ त्यो चाहिँ एकदम ध्यान दिनु पऱ्यो
अनि अर्को चिज भनेको चाहिँ हामीले यही क्याफेमा काम गर्दाखेरि चाहिँ अब सबजना बरिस्ता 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 भन्छ बट देयर आर अदर रेस्पोन्सिबिलिटिज एज वेल नि त राम्रो कप त बनायो बट इट डिपेन्ड्स अपन हाउ यु प्रेजेन्ट टु द कस्टमर नि त कस्टमरसँग कसरी कम्युनिकेट गर्नुहुन्छ कस्टमरलाई कसरी सेटिस्फाई गर्नुहुन्छ त्योमा पनि डिपेन्ड हुन्छ तर अब नेपालको इन्डस्ट्रीमा चाहिँ बरिस्ता भनेपछि बरिस्ता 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 भइरहेको हुन्छ है कफी मात्र बनाउने भइरहेछ अनि कस्टमर सर्भिस चाहिँ बिस्तारै लो भइरहेको जस्तो नि फिल हुन्छ कहिले कसो क्याफेहरू जाँदाखेरि त्यही हो सो डोन्ट यु थिङ्क कस्टमर सर्भिस चाहिँ हाम्रो पहिलादेखिको प्रब्लम हो जहाँ चाहिँ मान्छेले यो गिभिङ अ क्वालिटी हुन्छ नि कस्टमर सर्भिस हेज नट बिन वान अफ द कन्सर्न आई बी भेरी हनेस्ट कारण किन मैले सोधेँ भने लेट्स चाहिँ एज अ इन्टरनेसनल फ्रेन्चाइजी कम्पनीमा काम गर्दाखेरि पनि कस्तो भने इन्टरनेसनल फ्रेन्चाइजी इन्टरनेसनल भन्यो तर नर्मली म होइन एज अ क्याफेमा काम गर्दाखेरि पनि होइन कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफूले आई बी भेरी हनेस्ट किनकि सी द्याट ह्यापन्स एन्ड यु आर भेरी यङ अनि यु हेभ द्याट इगो एन्ड एटिट्युड हुन्छ नि त्यो चिजहरू बिग्रिन्छ अनि कहिलेकाहीँ त्यो सर्भिस नै छोडिदेऊ भन्ने टाइपको हुन्छ नि त्यो लेभल चाहिँ तर आई थिङ्क वेन देयर इज अ कन्ट्रोल ओभर त्यो कुराहरू कस्टमर सर्भिसमा यसमा चाहिँ त्यो डेफिनेटली इम्प्याक्ट चाहिँ पार्ने रहेछ बिजनेसमा अफकोर्स कस्टमर सर्भिसले त हाउ मच इट हेज इम्प्रुभ डु यु थिङ्क हाम्रो नेपालको बिजनेसमा इन्डस्ट्रीमा स्पेसली वेन वी आर टकिङ अबाउट हस्पिटालिटी इन्डस्ट्री इम्प्रुभ त अब नेपालीहरूको चाहिँ मलाई त कल्चर एकदम राम्रो लाग्छ कि वेन यु गो टु अ क्याफे अर रेस्टुरेन्ट देयर इज क्वाइट गुड सर्भिस होइन अब अफकोर्स कतिवटाले त त्यस्तो कस्टमर सर्भिस राम्रो पनि गर्दैन कतिले राम्रो गर्छ त्यस्तो छ भेटिन्छ पनि तर नेपालीहरूलाई चाहिँ मलाई लाग्छ कस्टमर सर्भिस एकदम सजिलो कि लाइक घरमा पाहुना आउने त्योमा नै कस्टमर सर्भिसको त ट्रेनिङ भइरहेकै हो पहिल्यैदेखि नै होइन अहिले त हामीले अब अलिकति बोल्न मात्रै सिकिरहेको जस्तो लाग्छ कस्टमर सर्भिस त्यही कस्टमर सर्भिस अब हेऱ्यो नि कोहीमा राम्रो भेटिन्छ कोहीमा नराम्रो भेटिन्छ कोहीमा ठिकै भेटिन्छ What do you think about the customers or the level of domestic customers that we have seen now? अहिले चाहिँ किनकि why the reason I'm asking यो कुराहरू चाहिँ you work for हुन्छ नि lot of branchesहरू हुन्छ नि त कम्प्लेन्स पनि धेरै आउँछ होला कस्टमरले यो भन्यो कस्टमरले त्यो भन्ने कुराहरू चाहिँ होइन सो एनी आइडिया अन दि एनी थट्स हुन्छ नि अहिले डोमेस्टिक कस्टमर्सहरूको हुन्छ नि नलेज एन्ड अल्सो भिजिटिङ दिस काइन्ड अफ हस्पिटालिटी प्लेसेसहरू जहाँ चाहिँ मान्छेले चाहिँ ओके क्वालिटी सर्भिस क्वालिटी कफी क्वालिटी फुड पाम भन्ने कुराहरू चाहिँ व्हाट डु थिङ्क अबाउट दिस थिङ्स आफ्नो पर्सेप्सनमा अहिले त त्यही हो अब हाम्रो लोकल गेस्टहरू नै हेर्ने भने त एकदम राम्रो नै छ है त्यस्तो कम्प्लेनहरू सुन्नु त एकदम कमै छ कोही कोही बेला चाहिँ अब आइरहेको हुन्छ कम्प्लेन्सहरू अब त्यसलाई पनि ट्याकल गर्न त सिक्नु परिहाल्छ अफकोर्स बिग कम्पनीमा ट्याकल गर्ने चिजहरू हुन्छ त्यो अलरेडी सेट नै गरेको हुन्छ सो कम्प्लेन्स नआउने त ठाउँ कहीँ पनि छैन होला कम्प्लेन्सहरू आइरहेको हुन्छ तर त्यही हो अब हाम्रो मेन फोकस मेन गोल भनेकै कस्टमर सेटिस्फ्याक्सन इभन दो त्यो बेला त्यो कस्टमरलाई राम्रै सर्भ गरिदिनु भएको थियो कि अर नराम्रो सर्भ गरेर कम्प्लेन भएको थियो बट स्टिल वी निड टु सेटिस्फाई द कस्टमर्स नि त तर त्यस्तो प्रब्लमेटिक पनि छैन कफी इन्डस्ट्री कस्टमर्स आर ट्रुथ दे से ट्रुथ अबाउट द कफी क्वालिटिज नट जस्ट कफी फुड एभ्रिथिङ होइन अब खोइ म आफै पनि कोही कतै खाना जाँदा त्यस्तो हामी आफै पनि कम्प्लेन गर्छु जस्तो पनि लाग्दैन होइन हामी धेरै ज्ञानी छौँ धेरै नै ज्ञानी छौँ सो भ्यालीभन्दा बाहिर पनि कफी सप्सहरू छ द्याट यु बेसिकली लुक आफ्टर ब्रान्चेसहरू हजुर भ्यालीभन्दा बाहिरको कफी कन्जम्सन कस्तो छ भ्याली बाहिरकै कुरा गर्दाखेरि रिसेन्टली जस्ट फ्यु विक्स अगो we did free workshop in Dharan and Itari. East part. East part ma. We are focusing on East part. अझै पनि दुईटा जति गर्ने प्लानमा छौँ हामीले सो इस्ट पार्टमा चाहिँ कफी कन्जम्सनहरू एकदम लो नै रहेछ है कफी मार्केटहरू नै लो छ अब त्यहाँ गर्मी भएर हो कि के हो आई डोन्ट नो तर जिसिसी भन्दा त कम गर्मी छ जिसिसीमा त्यत्रो कफी कन्ज्युम हुन्छ होइन नेपालमा चाहिँ अलिकति कल्चरै नभए होला त्यहाँ इस्ट साइडमा Are people excited or let's say interested when they किनकि तपाईँले वर्कसप गरे नि त how was the experience? बरिस्ताज हेर्ने भने त एकदम एनर्जेटिक नै छ सिक्नु खोज्ने सबैजनाले होइन अघि कुरा गरे जस्तो लाइक
हामीले स्टार्ट गरेर टाइममा हामीले अब त्यति बुढो नि भएको छैन त अहिले जस्तो बट त्यो टाइममा यस्तो वर्कसपहरू नै थिएन नि त अहिले त अपर्च्युनिटी पाइरहेछ एन्ड दे वर ग्राभिङ इट वी ह्याड लाइक 25 पिपल्स इन धरान अनि इटरीमा 15 जना हुनुहुन्थ्यो सो राम्रै छ तर कस्टमर फ्लो चाहिँ एकदम विक नै छ इस साइडमा सो नलेज बेसमा चाहिँ दे आर प्रिटी गुड बारिस्टाजहरु हजुर नाइस सो एनी अहिले आउने प्लानिङहरु चाहिँ कुन चाहिँ ठाउँमा छ सो एकजना हाम्रो गेस्टले नै झापामा गर्ने प्लान गरिरहनु भएको छ झापामा अर मेबी बिर्ता मोड Can you talk about the workshop को बारेमा किनकि इज इट स्टाफहरु मात्रै हो कि र्यान्डमली बाहिरको मान्छेहरु पनि आएर they can enjoy the workshop त्यस्तो के हामीले चाहिँ यो अहिलेको वर्कसप चाहिँ हामीलाई इस्प्रुले हेल्प गरिदिनु भएको थियो इस्प्रुको ओनर सन्दीप दाइले चाहिँ हामीलाई इन्भाइट गर्नुभयो र इट वाज फ्री वर्कसप अनि बरिस्टै हुनुपर्छ भन्ने थिएन यु क्यान बी अ होम ब्रुवर यु क्यान कम टु द इभेन्ट यु क्यान आस्क अस क्वेसन यु क्यान लर्न ब्रुइङ यु क्यान लर्न लाटे आर्ट होइन त्यस्तोहरू थियो त्यो बरिस्टै हुनुपर्छ भन्ने छैन इन्ट्रेस्टेड क्यान कम सो भोलि पर्सि गएर इफ यु आर अर्गनाइजिङ दिस काइन्ड अफ वर्कसप जो मान्छे पनि आएर लिन पायो एनी वान इन्ट्रेस्टेड एनी रिसोर्सेस द्याट दे क्यान गेट थ्रु त्यो चाहिँ अब एक्ज्याक्टली कसले हामीलाई अब बोलाउनुहुन्छ कुन कम्पनीले बोलाउनुहुन्छ त्यो थाहा भएन बट सोसियल मिडियामा हामीले पनि पोस्ट गरिरहेको हुन्छ सेयर गरिरहेको हुन्छौँ द्याट्स प्रिटी असम सो किनकि दिस इज गन हेल्प अ लट अफ पिपल एज वेल किनकि हाम्रोमा पनि इन्क्वायरी कति आइरहेको हुन्छ अनलाइन हुन्छ नि दे मेन्सन कि इटलीमा पनि भइदिए हुन्थ्यो हुन्छ नि त्यो इज पार्ट अफ नेपाल भनौँ न कि ओके एटलिस्ट हाम्रोमा पनि काठमाडौँमा जस्तै यस्तो कोर्सेसहरू दिने हुन्थ्यो यहाँ त्यस्तो बिजी खालको स्कुल्सहरू चाहिँ छैन भनेर भन्थ्यो क्या एन्ड आई थिङ्क दिस गन हेल्प अ लट अफ पिपल अफकोर्स इट्स गन हेल्प सो यु बेसिकली फोकसिङ अन ब्रुविङ मात्रै ब्रुइङमा चाहिँ मैले गराउँछु अनि लाटे आर्टमा चाहिँ मसँग फागुनी बहिनी हुन्छ फागुनी बहिनीले चाहिँ लाटे आर्टको फोकस गर्छ आई सी डु यु गाइस टिच प्रोसेसिङहरू र कफीको ओरिजिन्सहरूको बारेमा पनि प्रोसेसिङको बारेमा डिटेल्समा जाँदैनौँ बट विल टक अबाउट द कफी वी युज्ड अनि त्यो कुन प्रोसेस गरेको छ त्यसको बारेमा कुरा गर्छौँ अनि सरी नो वरिज थप्दिउँ धेरै भयो आज कफी धेरै भइसक्यो 8 to 10 कप्स अ डे अति नै इन्सेन पानी खाएको पऱ्यो कहिले कसो त यो कफी बेसी भएर त पुरै देजाबु भए जस्तो फिल हुन्छ केही छैन यो पोडकास्टमा पहिल्यै आएको जस्तो त्यस्तो फिल भइरहेको होइन देखेरको भएर हामी आएको क्या अहिले सो हामी कहाँ पो या दि सेसन वर्कसप एक्चुली वर्कसप प्रोसेसिङको कुरा गर्दाखेरि सो प्रोसेसिङको चाहिँ हामीले जुन कफी युज गरेको हुन्छ त्यो कुन प्रोसेस हो सरी त्यो कुन ओरिजिनको हो कहाँबाट कसले रोस्ट गरेको हो कुन फार्मबाट आएको त्यस्तो बेसिक चिजहरूको चाहिँ कभर गरिदिन्छौँ बट डिटेलमा चाहिँ हामीले गरेको छैनौँ त्यस्तो ओके आई थिङ्क दिस गन हेल्प अ लट अफ पिपल होइन यसमा चाहिँ यु नो आई वाज थिङ्किङ म सोचिरहेको थिएँ के भन्दाखेरि नि यु आर इन्टु you are working for a franchisee company. Yep. So let's say how hard it is हुन्छ नि कुनै पनि franchisee गर्नलाई कम्पनीजहरू चाहिँ what do you think the process and everything भन लाइक अफकोर्स कुनै पनि कम्पनीजहरू राम्रो भयो भने त दे हेभ दे ओन एसओपिसहरू त्यो अनुसारले त जाने कामहरू गर्छ बट इन टर्म्स अफ बिजनेस एज अ फ्रेन्चाइजी हुन्छ नि कुनै पनि कम्पनीजहरूले आफ्नो लेट्स से क्याफे होस् आफ्नो ब्रान्ड फ्रेन्चाइजी गर्नु पऱ्यो भने चाहिँ what do you see the opportunity वर्किङ लाइक यो हिमालयन जावाकै कन्टेक्समा हेर्ने भने त फ्रेन्चाइजीहरूलाई त्यस्तो गाह्रो पनि छैन होइन बेसिकली वी डु द सेटअप दे जस्ट ओन अ फ्रेन्चाइज मात्र हो नि त सबै हामीले नै हेरिदिने हो इज इट इजी इफ यु डोन्ट माइन्ड मी आस्किङ फ्रेन्चाइजी like easy in a sense like financial sector is it like affordable हुन्छ कि you know त्यो चाहिँ अफोर्डेबल चाहिँ गाह्रै छ टफ इट्स अ टफ जब अनि अब यो भन्नु हुने हो कि होइन थाहा छैन होइन if you cannot say it's okay no problem because there are certain things that we should होइन म एज अ हामी अब एज अ एक्सपिरियन्स मान्छे नै भएर नि त यो ब्याकग्राउन्डमै भएर म चाहिँ अब सबैजना हामी जस्तै नलेज भएको क्याफेमै नलेज भएको यो मार्केटमा नलेज भएको हुन्छ भन्ने छैन नि त सो मी एज अ एक्सपिरियन्स बरिस्ता यो मार्केटमा एक्सपिरियन्स भएको कारणले नि आई वुड ओपन माई ओन क्याफे इन्स्टेड अफ डुइङ अ फ्रेन्चाइज भन्छु म चाहिँ That's good
What do you think of having an international franchisee in Nepal rather than having the local coffee shops? Because I just want to open this up. किनकि मैले एउटा भिडियो पनि बनाएको छ होइन regarding a brand Starbucks, let's say. किनकि I see a lot of आजभोलि सानो भिडियोजहरू देखिरहेको छ जहाँ चाहिँ मान्छेहरूले we should bring Starbucks in Nepal, Starbucks in Nepal. But they do not understand it's not easy. कहाँ स्टारबक्स भन अनि टपक्क स्टारबक्स आउनु त इट्स नट बिकज वी वर टकिङ अबाउट स्टारबक्स नि त अघिनेसमा चाहिँ ठ्याक्कै त्यो कुरा मेरो दिमागमा आयो क्या सो what do you think about having an international franchise in Nepal? Let's say, Starbucks चाहिँ भनौँ न. Do you think it's possible? मलाई चाहिँ के लाग्छ भने कतिचोटि सुनिसक्यो नि त हामीले स्टारबक्स आउँदैछ लाइक मलाई चाहिँ त्यो एकचोटि खोलेपछि मेबी 3 months or a year त्यो हाइप चल्छ होला त्यसपछि त्यो पनि सेटल डाउन हुँदै तलै आउँछ कि किनभने अफकोर्स इन्टरनेसनल फ्रेन्चाइज नेपालमा आएपछि त your coffee is gonna cost more than 300 or 400 per cup नि त सबैजनाले त्यो एभ्रिडे लाइफस्टाइलको लागि त एफोर्ड गर्न सक्दैन अनि अहिलेको कफी इन्डस्ट्री चलाइरहेको भनेको जस्ट इट्स नट जस्ट हाई क्लास पिपल नि त होइन भर्खर स्टार्ट गरिरहेको बिजनेसम्यानहरूदेखि लिएर तपाईँको लाइक कलेज स्टुडेन्टहरूदेखि लिएर चलाइरहेको क्याफे सो क्याफेको सेल्स त त्यसरी प्रमोट भइरहेछ जस्तो फिल हुन्छ है मलाई चाहिँ अब इन्टरनेसनल फ्रेन्चाइज लिएर सबैले एफोर्ड गर्न सक्छ डेली लाइफमा भनेर चाहिँ आइ एम नट स्योर अबाउट इट सबैले चाहिँ गर्न सक्दैन Here's what I think till 10 years Starbucks नेपालमा आउँदैन that's totally my opinion, nothing at all. किनकि I've been listening to this for a very long period of time, not once, not twice, but यो चिज चाहिँ कस्तो अहिले चाहिँ सुन्दा नबुझिकन बोलिरहेछ भन्ने टाइप भन्छ बट आई रियली थिङ्क टिल 10 years मेबी पछि गएर फ्युचरमा आउनु सक्ला डिपेन्डिङ अन द नेपालको कफी इन्डस्ट्री बट स्टारबक्स अहिलेको 10 yearsसम्म लेट्स चाहिँ 15 yearsसम्म पनि इट्स नट गोना बी इन नेपाल. The reason, here's the thing, what I basically know, मेरो आफ्नो हुन्छ नि कुराले स्टारबक्सले क्वार्टरली दे earn around like $8,000 त्यो पनि मिलियन्समा इफ यु सी स्टारबक्सको रेभेन्युजहरू हेर्ने हो भने यु क्यान सी अन गुगलमा मजाले नेपालमा त्यो मार्केटै छैन नेपालमा लेट्स यु सेड अबाउट हिमालयन जावा लोकल हाम्रो नेपाली स्टारबक्स भनेको उहाँ नै हुनुहुन्छ नि त्यसमा राइट सो लेट्स बी भेरी अनेस्ट उहाँहरूको नेट सेल्सहरू सी हेर्दाखेरि चाहिँ इट्स नट देयर क्या सो वी डु नट ह्याभ द्याट काइन्ड अफ मार्केट्सहरू हाम्रो नेपालमा कतिपय कफिजहरू खाँदैन नि होइन जस्ट ह्याभिङ ओके इट्स अ ब्रान्ड दे आर लट अफ ब्रान्ड्सहरू जसले चाहिँ मर्चेन्डाइजहरू यहाँ बेचिरहेको छ विच इज मोस्ट प्रब्ली कतिले अथोरिटी लियो भने पाउने कामहरू गर्छ बट कमिङ अप विथ स्टारबक्स नेपालमा इट्स क्यान बी भेरी हार्ड किनकि दे डु नट सेल देयर फ्रेन्चाइजी नम्बर 1 अनि उनीहरूको आफ्नै सेयर पनि त्यो ठाउँमा हुन्छ राइट सो त्यो सेयर चाहिँ यहाँ आउँदाखेरि दे रिसर्च द मार्केट. So apparently, I'm not sure, but there have been point of time जहाँ चाहिँ people have approached Starbucks. I'm not sure. Through some sources, I found it out जमानामा होइन अनि त्यो के भयो भन्दा चाहिँ they have made a research in नेपालको market and they have mentioned that it's not possible. कारण किन भन्दाखेरि चाहिँ we do not have that coffee market. So that is why, see, हामीभन्दा बढी कफी खाने अस्ट्रेलियामा छ राइट there are a lot of independent coffee shops त्यहाँ त Starbucks टिकेन they had to sort it down because there were lot of हुन्छ नि कफी सेल चाहिँ भएन प्रब्लम भयो and they have got lot of यो हुन्छ नि सिस्टम जहाँ चाहिँ त्यो कार्डको सिस्टम भयो मर्चेन्डाइजको सिस्टम भयो हामी कफी मात्रै बेचेर वी क्यान नट अर्न द्याट 8,000 क्वार्टरली होइन उनीहरूको नर्मली डलर्सहरू चाहिँ जुन मिलियन्समा हुन्छ वी क्यान नट अर्न द्याट लेट्स बी भेरी अनेस्ट त्यो फर्स्ट फेजमा नै इफ वी सी द्याट इट्स अलरेडी इम्पोसिबल क्या त्यसपछि गर्दा फ्रेन्चाइजी रुल्स एन्ड रेगुलेसन्स कति पेमेन्टहरू गर्नु बाँकी छ त्यो कुराहरू अघि हामीले कुरा गर्दै थियौँ नि के अरे वेन आई डिड माई फर्स्ट ट्रेनिङ इन्डियामा गएर गर्नु परेको थियो त्यो पोइन्ट अफ टाइममा नै जुन चाहिँ हाम्रो टाटा कम्पनी छ मुम्बईमा स्टारबक्स ल्याउने कामहरू गरिरहेको थियो दे वर ट्राइङ फर इट अनि त्यो प्रोसेस भनेको वाज नट अ क्विक प्रोसेस क्या दे वर ट्राइङ इट लाइक मन्थ्स एन्ड मन्थ्स अपेरेन्टली है मन्थ्स एन्ड मन्थ्समा चाहिँ हामी त्यहाँ ट्रेनिङ लिइसकेपछि गएर यहाँ त्यो कम्पनी खोलेको 2 वर्ष यस 2 वर्ष जति भयो त्यसपछि गएर मात्र वी हर्ड द्याट ओके स्टारबक्स इज ओपन नाउ भनेर इन्डियामा नाउ दे हेभ गट लाइक अबाउट आई थिङ्क 200 मोर आउटलेट्सहरू किनकि वान्स यु स्टार्टेड अनि त्यो अनुसारको पेमेन्ट हुन्छ त्यो अनुसारको फ्रेन्चाइज लाइक ब्रान्डको पेमेन्टहरूदेखि लिएर सबै इट इज भेरी हार्ड यहाँको मार्केटलाई त्यतिसम्म पे गर्नलाई चाहिँ वी हेभ अदर लेट्स अभोइड एउटा कफीको इन्टरनेसनल कम्पनीजहरू वी डु हेभ सम अदर इन्टरनेसनल कम्पनीजहरू यहाँ चाहिँ अझै पनि छ
Like let's say KFC को बारेमा कुरा गरौँ, right? We have other companies as well. CCD आयो, the best example thing छ नि, टिकेन नि त खास गरी. For few months, yes, उनीहरूको franchisee feesहरू कम थियो होला compared to Starbucks, of course. टिकेन नि त. They understood that market was not so high. CCD को आफ्नै backgroundsहरू छ, but people need to understand it's not easy to bring an international franchisee. First of all, you need to drink local coffees. हाम्रो नेपाली कफी खाऊँ न, नेपालको कफी सप बढाऊँ त एकचोटि हैन, नेपालकै कफी सप बढाएर नेपालको कफीको कन्जम्सन हाई बनाऊँ त, अनि इन्टरनेसनल कफिजको बारेमा कुरा गरौँ लाने भन्ने कुराहरू आउँछ नि त. त्यो चाहिँ डेफिनेटली त्यो पोइन्ट चाहिँ एकदम ट्रु नै हो. अब मैले अघि भने नि लाइक 1-2 महिनाको हाइप हो कि जो पनि जाने होइन स्टारबक्स खायो भनेर फोटो खिच्ने, तर डेली लाइफस्टाइलमा त नेपालले एफोर्ड गर्नै सक्दैन नि त. त्यो कफी कल्चर पनि छैन कि नेपालमा. अनि लाइक अहिले जुन चाहिँ कफीको मार्केट नेपालमा भइरहेको छ नि, कफी कल्चर, लाइक पिपल थिङ्क द्याट स्टारबक्स हेज द बेस्ट कफी भनेर होइन, तर वान्स यु ड्रिङ्क इट यु विल नो इट नि त. हामी लाइक मैले बाहिर अब 6 years गरेँ, आई हेभ बिन टु स्टारबक्स अन्ली वन्स के, त्यो पनि मेरो वाइफले लगेर. And I had a really awful experience. Not saying because we are in specialty coffee, त्यो भनेर होइन. I ordered a cold brew होइन, cold brew order गर्दाखेरि आइस अमेरिकानो लिएर दिएँ क्या. I was really frustrated त्यो बेला, अनि त्यहाँदेखि म कहिले पनि गएको पनि छैन. सो त्यही हो, आए पनि हाइप नै हो. अनि मैले अर्को सुनेको चाहिँ आई डोन्ट नो इफ इट्स ट्रु अर नट, इन्डियामा चाहिँ एकजना मल्टिमिलियनियरले नै एप्रोच गरेको रहेछ स्टारबक्स, टाटा कम्पनी, त्योभन्दा अगाडि सिङ्गल पर्सनले. अनि स्टारबक्सले चाहिँ रिजेक्ट गरिदिएको रहेछ क्या त्यो बेला. सो त्यो पछि चाहिँ अनि टाटाले एप्रोच गर्दाखेरि चाहिँ पछि यताउता भएर चाहिँ अनि बल्ल दिएको रहेछ. त्यही स्टारबक्सले चाहिँ एकदम डिटेल्स नै हेर्छ नि त. अफकोर्स. प्लस अर्को लाइक इभन आई ह्याड वेन आई वेन्ट टु मेरो क्यू क्यालिब्रेसनको लागि थाइल्यान्डमा जाँदाखेरि एयरपोर्टमा खाँदाखेरि अमेरिकामा त हामी भन्दा नि अलिक डिफ्रेन्ट थियो. अनि आई आस्क्ड देम कहाँको कफी थियो, एन्ड दिस लाइक सम इन्टरनेसनल बिजनेस नै थियो. अनि मेन्सन फलाना कफिजहरू, इट्स अ वास्ड कफी भन्छ, लाइक इट डज नट टेस्ट लाइक वास्ड, इट्स pretty much watery. I think 12 ounce को कपमा दिएको थियो, pretty much watery. I was like, man, हाम्रो कफी अलिकति राम्रो हुन्थ्यो भने, कस्तो पानी मात्रै खाएको जस्तो भयो भन्ने कुराहरू. But it does make sense, किनकि when we are saying कि कफी मार्केट हाम्रोमा ग्रो नै भएको छ, नग्रो, it is growing, तर let's grow the local market first मा होइन. We do have a local Starbucks, we do have local coffee shops who are serving very good cup of coffeesहरू चाहिँ. How often do you drink coffeesहरू? होइन, हाम्रोमा त अझै पनि 200-300 रुपियाँको नारायणदाको पसलमा गएर मोमो नै खान्छु भनेर सोच्नुहुन्छ, राइट? सो अझै पनि दे आर पिपल हु आर बेसिकली टकिङ अबाउट हुन्छ नि कफी महँगो भयो भन्ने कुराहरू चाहिँ. पिपल आस्क नेपालको, आई वान्ट आस्क यु दिस वान, हाम्रो थेको टाइपको भयो, नेपालको कफी किन महँगो हुन्छ? नेपालको कफी अब त्योमा त एकदम धेरै फ्याक्टर्सहरू छ नि त होइन. अब प्रोसेसिङको लागि त मेन सामानहरू चाहियो होइन, त्यो सामानहरू नै पाउन गाह्रो छ नि त. भर्खर बिस्तारै अब लास्ट टाइम हाम्रो प्रनित दाइले अब हलिङ मेसिन निकाल्नु भयो, बिस्तारै गर्दै त छ होइन. तर अब त्यही मेसिन्सहरू बनाउनलाई पार्ट पुर्जाहरू बाहिरबाट मगाउनु पऱ्यो, गाह्रो छ, टफ छ त्यो चाहिँ. अर्को भनेको अब त्यति लाइक प्रपरली एजुकेटेड नै छैन है, फार्मर्सहरू पनि एजुकेटेड छैन. सबै अब यो गभर्मेन्टले जति तोक्दै त्यति नै गरिरहेको छ नि त. उनीहरूलाई आफ्नो कफी कतिको राम्रो छ कतिको नराम्रो छ त्यो पनि थाहा हुँदैन नि त फार्मर्सहरूलाई. त्यस्तै छ, धेरै नै सेटब्याक्सहरू. आई थिङ्क द रिजन नेपालको कफी महँगो हुने कारण सिम्पल एउटा दिन्छ म्यान पावर, अफकोर्स होइन. द धेरै द्याट वी हेभ इट, वी डु नट युज मेकानिकल इक्विपमेन्ट्स त्यति धेरै मात्रामा. आफै जानु पऱ्यो, आफै टिप्नु पऱ्यो, 2टा डाँडा काटेर हुन्छ नि पल्पिङ सेन्टरमा छिर्नु पऱ्यो. एन्ड यु क्यान नट एक्सपेक्ट कि यु क्यान गेट द कफिज. अब यही कुराहरू के छ भन्दाखेरि द इन्डस्ट्री द्याट वी हेभ इट, स्पेसली द कन्ज्युमर छ कि त्यही. लेट्स से स्टारबक्सको कुरा हुँदाखेरि दे क्यान पे $4 $5 क्या, $2.5 $3 चाहिँ उनीहरूले पे गर्न सक्छ. आई पे $3 फर फलाना क्याप्चिनोहरूलाई चाहिँ त्यही 300-400 रुपियाँ नेपालमा दिनु पऱ्यो नि कफी महँगो भयो भन्ने कुराहरू आउँछ, राइट. यो चिजहरू चाहिँ कस्तो अलिकति डिफ्रेन्ट भयो क्या. इदर इफ यु टकिङ अबाउट कफीको बारेमा हाउ अफन डु यु ड्रिङ्क कफी, मेरो कन्सर्न चाहिँ त्यो हुन्छ चाहिँ, राइट. डु यु अन्डरस्ट्यान्ड द इन्डस्ट्री अर नट, राइट. How much you are helping the coffee? How often do you talk about हुन्छ नि नेपालको कफीको बारेमा to your friend? So हाम्रोमा कुरा छ, I've seen a lot of people say we are on the same industry, so हामीले चाहिँ कुरा गर्छौँ फलाना कफी. But how often a regular person drink coffee and हुन्छ नि talk about that coffee to other people? त्यो चिजहरू छैन नि त.
सो कतिपय ठाउँमा चाहिँ बाहिरतिर मान्छेहरूले दे टक अबाउट दोज कफिजहरू हजुर नेपालकै कफिजहरूको बारेमा कुरा गरौँ होइन त्यो कफिजको बारेमा कुरा गर्छ बट यहाँ त त्यति बिजी मार्केट त छैन जहाँ चाहिँ पिपल टक अबाउट दिस कफिजहरू जति नेपालमा त अब कुरा गर्ने भनेकै आई थिङ्क इन्स्टाग्रामबाटै होइन टिकटक इन्स्टाग्राम जति पनि मलाई लाग्छ यो कफी कल्चरहरू बढिरहेको छ होइन यो हाइप भइरहेको छ सबै त्यही मिडियाबाटै हो कि एकजना गयो ट्याक्क यसरी फोटो खिच्यो अर्को दिन 10जना त्यही हेरेर गइदिने अनि त्यहाँबाट अब 10जनाबाट 2जनाले यस्तो नि खान्छ भन्दैपछि सक्यो क्या फेरि अब बरु 8जनाले राम्रो भन्दै पनि त्यो कसैले नसुन्ला त्यो 2जनाले नराम्रो भन्दैपछि सबैले सुन्छ कि अनि फेरि त्यो हाइप घट्दै आउँछ त्यस्तो कति धेरै छ नि त इन्सिडेन्ट्सहरू होइन कोही 1 वर्षमा बन्द गर्नुपर्ने कोही त्यही हाइपले गरेर अहिले लाइफ टाइम चलाइ पनि रहेछ त्यस्तै छ कल्चर चाहिँ सो कफीको कुरा गर्दा गर्दै I wanna talk about तपाईँ टीमा पनि हुनुहुन्छ Sorry, टीमा हजुर recently you're interested in chia बिस्तारै लाग्दैछु how come in chia मेरो मेन फोकस भनेको चाहिँ अब कफीमा सेन्सरी भयो नि त सो सेन्सरीलाई नै नछोडिकन सबै चिज सेन्सरीमै गर्ने प्लानमा छु मैले चाहिँ अघि भने जस्तो अब आउन रन अ क्याफे होइन तर इन अ डिफ्रेन्ट वे त्यो चाहिँ अब अझै टाइम लाग्छ तर स्लोली बट स्योरली त्यो चाहिँ गर्ने प्लानमै छु हाउ इज इट डिफ्रेन्ट देन कफी इज इट सेम कि फरकै पर्छ सिमिलर नै छ सिमिलर लाइक द वे दे प्रोसेस द टी होइन त्यो पनि अलमोस्ट सिमिलर नै छ लाइक दे डु रोस्टिङ एज वेल आई डिड नट नो अबाउट इट क्या टीको नि रोस्टिङ हुँदो रहेछ अनि ड्राइङ फेजदेखि लिएर होइन सबै हुँदो रहेछ सो त्यस्तो फरक चाहिँ लागेन टीको How's the tea quality हाम्रो नेपालको किनकि you have been working in it I don't have any idea but तपाईँ त काम गरिराख्नु भएको छ काम in a sense like you're working on the sensory part मा छ सबै चिजहरू चाहिँ and I believe you have been doing a lot of processing as well टीको चाहिँ लास्ट टाइम ठ्याक्क प्रोसेसिङ हुँदाखेरि चाहिँ गएको थिएँ म सो दार्जिलिङ र इलाम चाहिँ त्यही टीकै लागि पढ्नै भनेर गएको थिएँ सो आई स्पेन्ड 3 days 1 day in दार्जिलिङ अनि 2 days in इलाम त्यो प्रोसेसिङहरू पनि हेर्न पाएँ एन्ड हार्भेस्टिङ एज वेल होइन टीको कन्टेक्समा पनि फेरि सेम थिङ सो मेनी ड्रब्याक्स होइन टीको सबसे एउटा नराम्रो स्टोरी सुनेको है मैले चाहिँ टीको चाहिँ लाइक दे गेट 40-50 रुपिज पर आवर क्या हार्भेस्ट गरेको हजुर त्यो चाहिँ पिक गरेको हजुर त्यो चाहिँ तपाईँको स्पेसियालिटी टीको लागि चाहिँ पर आवर द्याट्स अ गुड थिङ नि त तर ड्रब्याक चाहिँ के भने ठुल्ठुलो कम्पनीले चाहिँ दे गिभ लाइक 50 रुपिज पर केजी अबै टीको क्या त्यस्तोसम्म हुँदो रहेछ क्या ठुल्ठुलो कम्पनीमा चाहिँ द प्लेस वेयर आई वेन्ट वाज अ स्मल प्रोसेसिङ प्लेस होइन उहाँहरूले चाहिँ मोस्टली अब स्पेसियालिटी टी बाहिरतिर सोर्स गर्ने अनि लोकल्ली पनि गर्ने सो त्योमा गरेको थिएँ उहाँहरूले चाहिँ दे पिक गुड इनफ फर फार्मर्स एज वेल अनि ह्यान्ड सोर्टिङ गरेर राम्रो गरेको थियो बट बिग कम्पनी सेम लाइक कफीमा सेम नै नथिङ डिफ्रेन्ट हामीले कस्तो खालको चिया खाइरहेछौँ अहिले अघि भर्खरै नि खाएको थिएँ नै लाइक रेगुलर घरमा खानेवाला चिया कस्तो खालको चिया खाइरहेको थियो त्यो चाहिँ अब नेस्क्याफे ला हो टु बी अनेस्ट सेम नेस्क्याफे नै हो त्यो प्रोसेसिङ गरेर त्यो चाहिँ टुक्रा भएको चिजहरूलाई चाहिँ कलेक्ट गरेर त्यसलाई प्रोसेस गरेर चाहिँ त्यस्तो टी खाइरहेको रहेछ हामीले चाहिँ सो त्यो चाहिँ अब नेस्क्याफे नै भन्दा हुन्छ एन्ड वाट अबाउट अघि हामीले खाएको चिया जुन छ नि एन्ड यु सेड 2 पात के थियो एक सुइरो सो द्याट्स अ स्पेसियलिटी कफी स्पेसियलिटी टी सरी स्पेसियलिटी या स्पेसियलिटी क्यान यु प्लिज एक्सप्लेन त्यो त्यस्तो खालको टीको बारेमा सो यस्तो हुँदो रहेछ अब हार्भेस्ट चाहिँ इयरली 3 चोटि हुँदो रहेछ होइन सो यो चैत वैशाखको हार्भेस्ट भनेको लाइक इट्स अ ह्युज इन्कम त्योमा चाहिँ तपाईँले अब त्यो टीहरू चाहिँ इभन फार्मर्सहरू अर त्यो जसको फ्याक्ट्री छ उनीहरू आफैले पनि चाख्न नपाउने बिकज इट्स कैन कस्ट यु लाइक 20,000 एन्ड अबभ क्या जुन चाहिँ लाइक यो अघि भर्खरै टी खाएको थिएँ त्यही फ्याक्ट्रीले पनि स्मल स्केलमा प्रड्युस गर्दो रहेछ त्यो चाहिँ वैशाख चैतमा सो त्यो सुइरो चाहिँ लाइक इट गोज टु जापान एन्ड जर्मनी सो इट कस्ट यु 27K per kg
हैन अनि त्यो पछिको अर्को हार्भेस्ट रेनी सिजनको हुँदो रहेछ सो रेनी सिजनको हार्भेस्ट भनेको चाहिँ त्यो चाहिँ एकदम सस्तो त्यो बेला चाहिँ अब बिग्रिने पानीले गर्दाखेरि बिग्रिने तर एकदम धेरै उत्पादन हुने त्यो बेला चाहिँ रेनी सिजन अनि अर्को हार्भेस्ट चाहिँ अस्ति भर्खरै भयो जुन चाहिँ नोभेम्बरमा बिफोर विन्टर फल है विन्टर फलको हार्भेस्ट चाहिँ आफ्टर त्यो चैत वैशाखको पछिको एक्सपेन्सिभ भनेको चाहिँ त्यो हुँदो रहेछ विन्टरभन्दा अगाडिको सो आई वाज वन्डरिङ होइन हाम्रो जसरी हाम्रो कफीहरू पनि बाहिरबाट आउँछ चिया पनि ब्लेन्ड हुन्छ बाहिरको हामीले खाने चियाहरू चाहिँ त्यस्तो ब्लेन्ड चाहिँ नहुँदो रहेछ किनभने फ्याक्ट्रीमा त लाइक त्यो प्रोसेसिङ गरेर बिग्रेको त कति हुँदो रहेछ एउटा फ्याक्ट्री गएको थिएँ म भिजिट गर्नलाई वान अफ द बिगेस्ट फ्याक्ट्री इन इलाम होइन त्यो फ्याक्ट्रीबाट चाहिँ दे हेभ सो लट अफ इक्विपमेन्ट्स क्या ठुल्ठुलो युज इक्विपमेन्ट्सहरू अनि 2 तल्ला कफी चियाको प्रोसेसिङ गर्नलाई कफी मात्र आइरहेछ चियाको प्रोसेसिङ गर्नलाई मात्र क्या अनि त्योमा चाहिँ त्यही प्रोसेसिङ गर्दा गर्दै 6वटा ग्रेड छुटिँदो रहेछ कि फर्स्टमा अब एउटा राम्रो ग्रेडको त्यसपछिको अलिकति ठिकको अनि लास्टमा अब हामीले खाने सिटिसी चिया सो त्यस्तो हुँदो रहेछ टीमा white tea we were talking about black tea same tea बाट नै आउने हो कि प्रोसेस हो सो त्यो चाहिँ डिफरेन्ट प्रोसेसिङ लाइक द वे वी आर सेइङ नेचुरल प्रोसेस वास्ट हनी भन्छ नि आई डिड नट नो के क्लु नै थिएन अनि मैले फर्स्टमा दार्जिलिङमा फार्ममा गएँ अनि त्यहाँ एकजना साथी थियो मेरो होइन उसले नै गाइड गरिरहेको थियो मलाई अनि मैले उसलाई फर्स्ट क्वेसनै उसलाई भन्दा नि उसको मम्मीलाई चाहिँ अलिकति नलेज रहेछ सो उसको मम्मीलाई मैले सोधेको थिएँ कि ग्रिन टीको प्लान्ट कुन हो र ब्ल्याक टीको कुन हो भनेर सोध्दै थिएँ कि मैले तर एउटै प्लान्ट हुँदो रहेछ होइन जस्ट प्रोसेसिङ डिफ्रेन्ट हुँदो रहेछ अनि प्रोसेसिङ अब कुन गर्ने त्योमा फरक हुँदो रहेछ तर लाइक यु निड टु बी वेल अवेर होइन अबाउट यसलाई यो प्लान्टलाई कुन प्रोसेस गर्ने भनेर चाहिँ पहिले थाहा हुनुपर्ने रहेछ And you said you're doing tea for the sensory. Sure. So can you explain how come tea हुन्छ नि सेन्सरीमा how it is it same जुन चाहिँ हामीले गर्छौँ नि हाम्रो यहाँको सेन्सरी कुराहरूदेखि लिएर कपिङ्सहरूदेखि लिएर is it the same or it's totally different? सिमिलर नै हुन्छ उनीहरूको चाहिँ अब लाइक ब्रु गरेर त्यही सेम हामीले कपिङ गरे जस्तो नै गर्दो रहेछ मेन भनेको चाहिँ अब उनीहरूको पनि क्वालिटीहरू हुन्छ नि त सो त्यसरी नै कप गरेर ग्रेड गर्दो रहेछ उनीहरूले अनि देयर आर प्लेसेस इन इलाम होइन जसले चाहिँ लाइक तपाईँ फ्याक्ट्रीभित्र छिर्ने बित्तिकै 4-5वटा ग्रेड ल्याएर तपाईँलाई पनि टेस्टिङ गराइन्छ क्या बट दे विल मेक स्योर कि यु विल बाई टी फ्रम देम क्या त्यस्तो पनि रहेछ अनि वेन वी आर टकिङ अबाउट सेन्सरीमा कस्तो कुरामा चाहिँ अहिले बढी इम्प्याक्ट पार्छ लाइक सेन्सरीको कुरा गर्दाखेरि चाहिँ लेट्स चाहिँ कफीमा चाहिँ हामीले भन्छौँ नि लेट्स चाहिँ नेचुरल प्रोसेसमा वी आर टकिङ अबाउट मोर कम्प्लेक्स फ्रुटिनेस हुन्छ नि एन्ड द वास प्रोसेस हेज गट मोर सिट्रसी एन्ड एभ्रिथिङ टीमा चाहिँ कस्तो हुन्छ उनीहरूको चाहिँ अब त्यो प्रोसेसिङ गरेपछि चाहिँ बल्ल चाहिँ टी टेस्टिङ गर्छ कि अब अघि हामीले खाएको गोल्डन ब्ल्याक टी भयो अब अघि तपाईँले भन्नुभयो त्यो वाइट टी भयो होइन अनि अर्को अब ग्रिन टीको पनि छुट्टा छुट्टै हुन्छ रोस्टेडमा अनि रोस्ट नगरिकन रोलमा त्यसो गर्दो रहेछ अब हामीले चाहिँ यहाँ चाहिँ पहिले प्रोसेसिङ यो भएर आएको थाहा हुन्छ उनीहरूको चाहिँ ब्लाइन्डै हुँदो रहेछ कि त्यो भन्दिन्न जस्ट कप गऱ्यो स्कोर गऱ्यो त्यति नै ट्रान्सपेरेन्सी हुन्छ कि हुँदैन टीमा म त्यति डिपमा त्यति डिपमा गएन किनभने म पनि फर्स्ट टाइम नै थियो मेन टीमा बुझ्नुको मेन रिजन चाहिँ मलाई चाहिँ लाइक हामीले अब कपिङ गर्छ नि अनि टी लाइक भन्छ नि होइन ग्रिन टी लाइक ब्ल्याक टी लाइक यस्तो यस्तो भन्छ नि त्यसले गर्दा चाहिँ इन्ट्रेस्टेड भएको थिएँ क्या म चाहिँ डु दे हेभ द्याट आई डोन्ट नो इफ यु नोटिस इट नट उहाँहरूसँग हाम्रो जस्तो यो चार्टहरू हुन्छ त्यस्तो चार्टर चाहिँ त्यो कहीँ पनि देखेन फ्याक्ट्रीजहरुमा सो वा इन्ट्रेस्टिङ है चियाको बारेमा रमाइलो हुँदो रहेछ मजा आउँदो रहेछ आई एक्चुली रिमेम्बर होइन अघि नै मैले कुराहरू यस्तै युनानको टीहरू अनि अघि नै मैले देखाएको नेपालको टीहरू चाहिँ आई ट्राइड इट वान्स जहाँ चाहिँ इट डज हेल्प अ लट वेन वी टक अबाउट सेन्सरिजहरूको बारेमा एन्ड अलमोस्ट सिमिलर टु यो कफी कपिङ वाइनको पनि देखि लिएर सबै चिजहरू अलमोस्ट सिमिलर हुँदो रहेछ सो सेन्सरी आई थिङ्क इट एक्सप्लेन्स अबाउट दि सेम
तपाईँको के अरे सबै चिज कसरी लिन्छ र कसरी कन्ज्युम गरिन्छ र त्यो पर्सिभनेस जुन हामीले हुन्छ नि लिन्छौँ नि इट्स अल अबाउट एक्सप्लेनिङ अबाउट द्याट Subarna bro, you have been to in Philippines? Yep. Philippines को coffee को farm? So त्यहाँ चाहिँ अब हामीले देखेको भनेको खासै घुम्न गएको थियो हैन अनि लिबेरिकाको चाहिँ एक्सपिरियन्स गर्न पायो बट त्यहाँ पनि कफी कल्चर चाहिँ अब अलिक विक नै छ हैन बट द गुड थिङ इज त्यहाँ चाहिँ अब यहाँ भट्टी जस्तो कि भट्टीमा पुरा त्यहाँ चाहिँ कफी बेच्दिने हैन त्यो चाहिँ एकदम राम्रो ठेला गाडामा मोटर बाइकमा हैन त्यो कफी कल्चर चाहिँ एकदम राम्रो छ जुन चाहिँ अब नेपालमा चाहिँ मान्छेहरू लजाउने हो कि के हो हैन हाम्रोमा आई थिंक there have been few people who have been doing it as well and Kishan Brole ni garnu bhas la actually हैन त्यो गाडीमा so but then I think the business law जुन चाहिँ ठेला गाडीमा त्यो बिजनेस गर्न नपाउनु जस्तै गाडीमा नि पाइन्छ आइ एम नट स्योर है तर आई थिङ्क दे ह्याड बिन सर्टेन काइन्ड अफ इस्युजहरू अनि त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ बन्द गरिएको भनेर चाहिँ सुनिन्छ बट आइ एम नट स्योर इफ देयर माइट बी सम अदर रिजन्स एज वेल बट आई बिलिभ सो किनकि हाम्रोमा यो इस्युजहरू त अहिले पनि चलिरहेछ नि त यु क्यान नट डु द बिजनेस त्यस्तो खालको लहरू बनेको छैन भनेर चाहिँ सो फिलिपिन्समा हाउ लङ डिड यु स्टे अ मन्थ एक महिना पहिला जानुभएको थियो थिएन फर्स्ट टाइम नै त्यहाँ पनि टी खानुभयो त्यहाँ टी रिसेन्टली जानुभएको थियो है लास्ट यो वर्ष कि लास्ट इयर लास्ट इयर हो कि लास्ट इयर मै कन्फ्युज भयो राइट सो मलाई अघि एउटा कुरा के सोध्नु मन थियो भन्दा नि युआर मोर इन्टु ब्रुइङ कि हजुर सो what's the important thing in brewing that you feel like people need to consider as a beginner barista or let's say as a someone who brews coffee, let's say filter coffee त्यहाँ त अब कति धेरै फन्डामेन्ट्सहरू छ जुन चाहिँ हामीले ब्रुइङमा खेलाउनु पर्ने हैन वाटर टेम्परेचर ग्राइन्ड साइजदेखि लिएर अब फिल्टर पेपरहरू कुन युज गर्ने कुन ब्रुइङ मेथड युज गर्ने धेरै चिजहरू छ नि त पेपर युज गर्ने कि मेटल अर क्लोथ कुन चाहिँ युज गर्ने अनि त्यस्तो छ तर लाइक ब्रुइङको लागि चाहिँ कस्तो सजेसन गर्छु भने यु निड टु ब्रू टु नो यर कफी लाइक कफीमा यो प्रोफाइल लेखिदिएको छ भन्दैमा जस्तो ब्रू गर्दा नि त्यो आउँदैन नि त अफकोर्स देयर आर टाइम्स यु don't get those flavors हैन there are time you get different flavors as well अब त्यो चाहिँ like brew गर्ने टेस्ट गर्ने अनि play with the ratio play with the variations so working in a company that has got a big role भनौँ न in Nepalको coffee industry You work for Brewshala, specifically Himalayan Java and Brewshala both. So, Dubai काम गर्छु. Brewshala is a sister concern of Himalayan Java and we are aiming for specialty coffee. But the market पनि त्यस्तै भएर चाहिँ अलिकति गाह्रो त छ of course Brewshalaमा. तर we are still doing it. So, what's your vision as a quality controller you mentioned again? What's your vision to give to the people, especially the people who come to you? I've seen a lot of people giving customer life information and everything. They have been trying to do that as well. So what's your vision from your part as a quality controller that you want to give to the customers? Main भनेको त अब कस्टमरलाई एजुकेट गर्ने हैन it doesn't matter that if you are working in Brewshala or Himalayan Java जहाँ भए पनि कफी कल्चर बनाउनु नै त्यसरी हैन लाइक अघि पनि भने तपाईको भिडियोबाट अनि कतिले सिक्यो होला कसरी अर्डर गर्ने हैन के अर्डर गर्ने त्यही हो मेन गोल भनेको अब एजुकेट गर्ने कस्टमरलाई मेक श्योर दे नो व्हाट दे आर ड्रिंकिङ हैन अफ कोर्स त्यो थाहा भएन भने कम्प्लेन्स आउने त्यहाँबाट हो के अब उनीहरुलाई अमेरिकानो जाएको छ दोपियो मागेर त अफ कोर्स कम्प्लेन त त्यहीबाट सुरु हुने हो नि त अनि मेन गोल इज टु एजुकेट त्यसैले पनि अब यो वर्कसपहरू गराइरहेको हुन्छ हामीले हैन फ्री वर्कसपहरू अनि अफ कोर्स यु क्यान यु निड टु पे एज वेल समटाइम्स हैन सधैँ डिटेलमा अफ कोर्स यु निड टु पे त्यसको लागि त अब स्कुलहरू टन्नै नै छ हैन How was your experience on, since we are talking about sensory and everything, how was your experience on the cup testers competitions? Not because we organize it, but genuinely I just want to ask, off camera, on camera, I basically ask them, because I'm really concerned about, nervous, this was the first time, maybe it went well, but all years were back. But anyways, how was your experience on cup testers?
अति नै बाबा एन्ड त्यो चाहिँ मेरो फर्स्ट कम्पिटिसन पनि थियो नेपालमा That is why I'm so फर्स्ट कम्पिटिसन थियो I always like to compete तर अघि भने जस्तो लाइक I get really nervous क्या त्यो सेटल हुनलाई टाइम लाग्छ बट त्यो बेला टाइम पनि थिएन नि त सेटल हुनलाई होइन गयो झ्याप कप गऱ्यो बट मैले चाहिँ अब बाहिर पनि हामीले त इभेन्टहरू हेर्न पाइरहेको हुन्छ नि त युएमा आउँदाखेरि टन्नै इभेन्ट हेर्न पाउने आई युज टु भोलिन्टियर इन नेसनल बरिस्टा कम्पिटिसन इन युए एज वेल होइन त्यो बरु त्यहाँनिर कम्पिट गर्नु सजिलो थियो होला क्या त्यहाँ अस्ति कप टेस्टर भन्दाखेरि बिकज कप टेस्टर अस्तिकोमा क्लोज रुम होइन मान्छेहरू टन्नै थियो नि त्यो बेला टन्नै थियो तपाईँले चाहेर झन् नर्भस बनाइदिरहेको थियो होइन के गरिरहेको भनेर नै कहिले कसो त्यो आउट पनि भइरहेको थियो सो इट वाज रियली इन्टेन्स एकदमै इन्टेन्स थियो इफ यु सी द भिडियो यु सी मी सेकिङ एज वेल त्यो भिडियोजहरू अपलोड गर्नै बाँकी छ बट एनिवेज आई थिङ्क द्याट वाज प्रिटी असम किनकि whatever you guys have been doing it छ नि being in that competitions and for the first time for us as well and most probably all like up testers competitions if you do it I would love to join that as well that's what I'm saying let's talk about the coffee I just want to drag this topic okay? The coffee business in Nepal what do you think I know that you haven't started but I definitely know that you're working for a big company Nita and you're someone who has got very good experience on these stuff. So maybe you have a plan, but at the end of the day, you also see you have a very connection talking about Nasta. You're very good with, communicating with the people and everything. How do you see, totally your opinion, okay? Now, how do you see the coffee business in the market? मलाई चाहिँ अब यो क्याफे है मैले जहिले पनि लाइक कोही मसँग कुरा गर्न आउँदाखेरि क्याफे खोल्ने यस्तो भनेर अफकोर्स ओपिनियनहरू सोध्न आउँदाखेरि मैले भनिरहेको हुन्छु क्या यु क्यान ओपन अ क्याफे होइन यु क्यान रन गुड एज वेल कफी कल्चर राम्रो भइसकेको छ तर क्याफे चलाएर चाहिँ इट्स इजी टु सस्टेन तर आफ्टर 4-5 इयर्स के गर्ने भनेर त्यो बजेट निकाल्न गाह्रो भइरहेछ कि क्याफे होइन अब 4-5 इयर्ससम्म त अफकोर्स दे निड सम डिफ्रेन्ट बिजनेस एज वेल होइन त्यसको लागि चाहिँ एकदम टफ नै छ देखिरहेको अनुसार चाहिँ है अब एउटै क्याफे खोलेर म लाइफ सेटल गर्छु भनेर चाहिँ लाइफ सेटल भनेर जिन्दगी चलाउँछु भने सकिन्छ नसक्ने होइन क्याफे खोल्यो बस्यो सस्टेन हुन सजिलै छ होइन तर आफ्टर 5 इयर्स के गर्ने त कहाँ देख्नुभयो आफूलाई भन्दाखेरि चाहिँ कहीँ पनि देखिरहेको हुन्न कि किनभने अघि भने लाइक तपाईँले अब बाहिर गएर केही ट्रेनिङ लिनु पऱ्यो भने इट्स गन कस्ट यु 50,000-55,000 or मोर एउटा ट्रेनिङको लागि अनि त्यो फेरि नेपालमा लिएर आएर त्यसलाई अपनाउनुलाई फेरि युनिट ग्याजेट्स एन्ड अल नै I totally agree on that as well किनकि हाम्रोमा चाहिँ कन्टेक्समा के छ भन्दाखेरि चाहिँ दिस इज वान अफ द बिजनेस द्याट पिपल थिङ्क कि फाइदा धेरै छ भन्ने कुराहरू चाहिँ मान्छेले धेरै सोच्छन् एभ्री पिपल दे थिङ्क कि कफी सप खोल्ने बित्तिकै मोस्ट प्रब्ली है धेरै जस्तो मान्छेले के भन्छ भने कफी सप खोल्ने बित्तिकै ल एटलिस्ट आई हेभ अ बिजनेस एन्ड दिस इज इट भन्ने खालको हुन्छ होइन आई अलवेज मेन्सन पिपल द्याट कफी विल नेभर मेक यु रिच होइन कहिले पनि धनी बनाउँदैन इफ यु फर वर्किङ फर द मनी कफी सपमा जस्तै आफ्नो कफी सप खोल्दै हुनुहुन्छ भने एन्ड इफ यु डुइङ इट जस्ट बिकज यु वान बिकम अ रिच पर्सन आइम सरी यु क्यान नट बी रिच एट अल बट देन गरे पनि बनाउनु त बट इज्जत चाहिँ बवाल दिन्छ हुन्छ Because the industry that we have it's a very small industry and the kind of people that you see they are always helping people most of them and they have that it's an urge to teach people as well like you going to different places and at least giving them information so that if they want to come up with any ideas on let's say coffee industry or let's say coffee shop ke bare ma it will definitely help them as well and also talking about the coffee shop, people do not, understand the differences between restaurant and coffee shop. किनकि सबैले के सोच्छ भन्दाखेरि चाहिँ हाम्रो रेस्टुरेन्ट पनि उही हो कफी शप पनि उही हो भन्ने कुराहरू चाहिँ what do you think about these things? त्यसमा त धेरै नै फरक छ होइन लाइक यु क्यान गुगल इट फर्स्ट क्याफे इन द वर्ल्ड होइन टर्कीमा गरेको थियो अनि उनीहरूको मेन कन्सेप्ट कस्तो थियो लाइक यसरी नै बसेर गफ गर्दै कफी इन्जोय गर्ने द्याट्स क्याफे नि त होइन यु क्यान मेक योर होम एज वेल होइन रेस्टुरेन्टमा चाहिँ अब त्यस्तो त्यो हुँदैन कि इन्भाइरोमेन्टै हुँदैन नि त देयर आर डिफ्रेन्ट म्युजिक्स प्लेइङ लाउड म्युजिक होइन युल ड्रिङ्क
you'll drink some booze as well, and you enjoy restaurant ma chai cafe ma chai you learn how to vibe alone, you learn how to vibe with the society, community, not society, and त्यस्तो हुन्छ डिफरेन्सहरु जस्तो लाग्छ है मलाई चाहिँ. It does make sense नि, किनकि I still see अहिले पनि इन्टरनेसनल कफी सप्सहरु हेर्ने हो भने चाहिँ people barista को अगाडि बारमा बसे जस्तो बसेर they enjoy talking to them and everything, अनि एक्लै बसे पनि अथवा जे होस् भए पनि they have that time and they want to spend that time quietly. अनि हाम्रोमा चाहिँ त्यो चिज छैन, किनकि पिपल थिङ्क कि रेस्टुरेन्टमा एउटा एस्प्रेसो मेसिन हुने बित्तिकै द्याट इज अल्सो अ कफी सप, अनि कफी सपमा क्याफे एउटा प्रपर क्याफे छ भने द्याट इज अल्सो अ कफी सप भनेर. सो पिपल निड टु अन्डरस्ट्यान्ड द डिफरेन्सेस एन्ड द्याट इज वाइ दे निड टु अन्डरस्ट्यान्ड द बिजनेस मोटिभ एज वेल, किनकि रेस्टुरेन्टमा चाहिँ यु माइट बी अर्निङ सम मनी एज वेल, बट वेन वी आर टकिङ अबाउट प्योर कफी सप्सको बारेमा द्याट इज वाइ मोस्ट अफ द पिपल हुन्छ नि, जब हामीले हाम्रोमा आएर आई वान्ट ओपन अ कफी सप, हाम्रो भिजन के हुन्छ भन्दा चाहिँ इज ट्राइङ टु ओपन अ प्योर कफी सप मात्रै. लास्टमा आएर पछि गएर के हुन्छ भन्दाखेरि चाहिँ यु डु एड अदर स्टफ, business भएन यो भएन, किनकि the planning is totally different. So especially the people who are really interested in opening a cafe, coffee, or whatever you want to say it, you need to make sure whether you're opening a restaurant, you want to open a coffee shop as well. That's what I think. So I say, so your let's say your vision on how to grow the coffee industry of Nepal. There you go. I'm not saying it whole dedications and everything, but जुन चाहिँ हामीले गर्न सक्छौँ. मेन भनेको त you need to educate customers, हैन. अघि भने जस्तै you need to teach them, you need to educate them about the coffee, about the benefits of coffee. त्यस्तो चिजहरूबाट हामीले एजुकेट गर्न सकिन्छ एउटा त प्रमोट गर्नलाई. अर्को भनेको अब अरू के छ सो त्यही हो मेन भनेको improving the quality of course. मेन त अब कस्टमर एजुकेटेड भएपछि त दे विल नो हाउ टु drink a coffee and they will know the difference between a good coffee and a bad cup नि त, हैन. अब कहाँ गएर कुन कफी माग्ने, कहाँ गएर के खाने भनेर त्यो बिस्तारै एजुकेट भएपछि त त्यो बुझ्छ नै. अफकोर्स हामी जस्तो नि त हो नि, हामी पनि अब जता पाइ त्यतै गएर कफी खाइन्न नि आजकल बुझ्दै गएपछि, हैन. we go to a specific place for the coffee नि, जहाँ पाइ त्यही खायो भने अफकोर्स मुड मात्र बिग्रे जस्तो हुन्छ बेला बेला, दिन खराब भयो, खराब त्यस्तै हुन्छ. So any last word that Subarna Shrestha wants to say? That you want to say? Any information to the people? Kuny pani motivations haru haina, but then that you really think that you want to convey the message to the people. त्यही हो मेन चाहिँ. अब मैले चाहिँ अब यो बिजनेस अलरेडी कोले क्याफेहरू स्टार्ट गरिरहेको छ, स्कुलहरू स्टार्ट गरिरहेको छ, उनीहरूले धेरै नै अब भनिरहेको हुन्छ गाह्रो भइरहेछ यस्तो भइरहेछ. Just hold on for a few more years, हैन. अहिले सस्टेन मात्र भयो भने after 4-5 years you're gonna get those investment in return. Yeah, we can continue. Where is this man? So त्यही हो अहिले गाह्रो भइरहेछ, तर few years पछि of course it's gonna be there's gonna be a different coffee culture. किनभने अझै पनि बाहिरबाट पनि कतिजनाले अब भनिरहेको हुन्छ कि म क्याफे खोल्दैछु के गर्ने होला, हैन, कस्तो छ मार्केट भनेर बुझिरहेको हुनुहुन्छ. सो अहिले आयो भने स्ट्रगल गर्नु पर्यो, हैन. अफ कोर्स देयर आर सो मेनी बाउन्ड्रिज यु निड टु क्रस, हैन. गभर्मेन्ट सेक्टरबाटै कति गाह्रो छ. सो त्यो सबै सकेपछि चाहिँ आफ्टर 4-5 years अफ बिङ सस्टेन you're gonna grow. You're gonna go for franchisee or you're gonna go for different concepts. That's true. I agree. किनकि most of the people के सोच्छ भन्दाखेरि चाहिँ 1-2 वर्षमा they see someone else and they vision themselves. Okay? One of the things that I really understand. You need to work on your paper. You need to work on your baby for sure. We always mention it will take at least 2 years. Let's say business is your baby. Yeah. It's going to take 2.5 years or let's say 3 years to कसैलाई 4 वर्ष लाग्ला, कसैलाई 2 वर्ष लाग्ला. So it depends on the module. It depends on the planning that they have it. So हाम्रोमा चाहिँ के छ भन्दाखेरि चाहिँ what I believe is most of the people they understand कि it's a very quick process, which is not true.
you think that बाहिरको मार्केट अलरेडी ग्रोन अप छ त्यो ग्रोन अप हुनलाई यु डु नट सी द हिस्ट्री अफ द्याट यु नो इन्डस्ट्री अर चाहिँ क्याफे अर चाहिँ कुनै पनि बिजनेसमा भनौँ न हाम्रोमा पनि त्यो बिजनेसेसहरू कुनै पनि बिजनेसेसहरू चाहिँ ग्रो गर्दाखेरि चाहिँ इट विल टेक सर्टन पिरियड अफ टाइम एन्ड अल्सो द काइन्ड अफ वर्क द्याट यु आर पुटिङ इन्टु इट कतिपय मान्छेले के एक्सपेक्ट गर्छ भन्दाखेरि चाहिँ इट्स जस्ट द्याट यु ओपन अ क्याफे एन्ड माउथ टु माउथ चल्छ अहिलेको मार्केटिङ त त्यस्तो सिस्टमहरू छैन देयर लट अफ वेज यु क्यान हुन्छ नि वर्क just to improve your sales भनौँ न यसमा चाहिँ so you have to come up with the plans or else it's going to be very hard किनकि sustain हुनलाई पनि त चाहिन्छ you need that idea you need that execution जहाँ चाहिँ you have to exactly so financially किनकि which is one of the main factor जहाँ चाहिँ मान्छेले एकदमै धेरै मात्रामा ल्याक गर्ने काम गर्छ having a financial balance you know मान्छेले सोध्छ कि it's pretty easy which is not so यो कुरा चाहिँ मैले किन भन्दाखेरि चाहिँ we do have lot of people which उहाँहरूले चाहिँ धेरै मात्रामा चाहिँ कफी अथवा रेस्टुरेन्ट्सहरू गर्नुभएको थियो दे हेभ बिन ट्राइङ टु रन इट फर लाइक 2 years 3 years बट देन जब चाहिँ अलिकति यो कोभिडमै भनौँ न देवर लट अफ बिजनेसेसहरू जुन चाहिँ बन्द हुने कामहरू गर्यो बट द बिजनेसेस द्याट हेभ बिन सस्टेनिङ अनि अहिलेसम्म पनि गरिरहेको छ दे स्टिल डुइङ प्रिटी गुड एक्चुली सो आई थिङ्क यु yes if I have to agree with you yes if you stay there for like 4-5 years but with a very good planning as well definitely you can do a very good business in coffee नेपालको चाहिँ अब नेपालीहरूको है नेपालको भन्दा नेपालीको चाहिँ कन्सेप्ट कस्तो छ भने फर इक्जाम्पल 2 लाख भयो पैसा हैन 2 लाख नै इन्भेस्ट गरिदिन्छ अनि त्यो पछि कसरी रन गर्ने भनेर सोध्छ कि इन्स्टेड त्यो भन्दा लाइक यु स्पेन्ड लाइक 50,000 on it अनि बाँकीको 150K you just put it on a backup you pay your rent and you need to be sustainable for at least 6 months or 1 year and गाह्रो छ मार्केटमा एकदम गाह्रो छ बट टाइम लाग्छ तर ब्याकअप हुनु पर्यो अल्सो हुन्छ नि जसरी हामीले हुन्छ नि बिजनेस एनालाइसिसहरू त्यति बेसी छैन क्या हाम्रोमा चाहिँ कुनै पनि मान्छेहरूले चाहिँ बिजनेस गर्दाखेरि चाहिँ दे डोन्ट वान्ट टु इन्भेस्ट अन दिस काइन्ड अफ थिङ्स दे बिलिभ द्याट म 2-3 जना साथीभाइहरूसँग कुरा गर्छु and I do not have to pay them and they whatever they're going to say it okay that's going to be good but if you have a professional हुन्छ नि एनालाइसिस गर्ने मान्छे let's say कुनै पनि लोकेसनमा खोजौँ हैन लोकेसनमा खोल्दाखेरि चाहिँ they have to understand त्यो ठाउँमा चल्छ कि चल्दैन भन्ने कुरा छ so if you hire someone जसले चाहिँ यो कामहरू गर्छ and they are pretty good in this हुन्छ नि थिङ maybe you're investing 50,000 rupees तर you will get the हुन्छ नि रिटर्न त अफकोर्स आउने कामहरू गर्छ यो कल्चर पनि छैन नि खास गरी हाम्रोमा छँदै छैन त्यो अब आफै यसो यताउता घुम्यो खोल्दिम भन्ने टाइपको दिस इन्क्लुड्स स्मल बिजनेसेस एज वेल ठुलो बिजनेसमा त यस वी हेभ सिन लट अफ पिपल हुन्छ नि जसले चाहिँ कुनै पनि ठुलो फ्रेन्चाइजीहरू अथवा केही ठाउँमा खोज्न पऱ्यो पनि दे अन्डरस्ट्यान्ड द मार्केट दे लुक आफ्टर कि त्यहाँको कल्चर कस्तो छ त्यहाँको कस्टमर्सहरू कस्तो छ उसको रेभेन्यू कस्तो आउँछ दे हेभ द्याट प्लान बट इभन लेट्स से you're investing that much amount of money 10 lakh 20 lakh एउटा क्याफेमा खोलिराख्नु भएको छ why not 50,000 for a person who can do the job for you maybe as a you might be in a different profession तर यो कुराहरू पनि तपाईँलाई थाहा नभए पनि तपाईँलाई एउटा एनालिटिक्स दिन्छ नि त ओके दिस इज इट यसमा यो के अरे यो डिटेल्सहरू छ यो सबै चिजहरू छ यस्तो एज ग्रुपको मान्छेहरू आउँछ यो सबै चिजहरू आउँछ सो द्याट्स भेरी मच इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ of course you need to choose the right path नि त हैन So hopefully if these things goes right आउने दिनहरुमा चाहिँ there would be a lot of people त्यो सक्सेस नपाए पनि we are not talking about success over here फेरि we are talking about sustaining the business with the proper way path भनौँ न यसमा चाहिँ that's what we are talking about so yeah anyways so any last word because we are almost on the end of the session I mean गफ गर्दा भइसक्यो so yeah thanks for the invitation no problem bro. thank you bro behind the camera अब यस्तै हो है कफीको कुरा गऱ्यो भने कहिले पनि सकिँदैन still more to learn more to grow हैन the thing is you need to you don't take things for granted जे चिज पनि आइरहेछ like you need to grab it with respect. We are doing workshop on few places. We'll do more workshop on coming days. So त्यो चिजहरूलाई अब फ्री वर्कसप भन्दैमा मान्छे नेपालीहरूको कन्सेप्ट कस्तो हुन्छ त हैन फ्री त हो केही नै हुँदैन भन्ने हुन्छ तर त्यस्तो हुँदैन सो डोन्ट टेक थिङ्स फर ग्रान्टेड अपर्च्युनिटीहरू चाहिँ ग्र्याब गर्न सिक्नुपर्ने छ या
definitely. Because free for them, not for the people who are organizing. किनकि त्यहाँ इन्भेन्ट्रिजहरू हुन्छ, पैसा लागेको हुन्छ, कतिपय चिजहरू हुन्छ, त्यो इभेन्ट अर्गनाइज गर्नलाई टाइम एफोर्ट लागिरहन्छ. So yes, people whoever are there, whenever you guys get the opportunity to learn something when it comes to coffee, definitely do that. All right, so yeah, thank you so much, Subarna, bro. Thank you so much, Manu. It's been an awesome, and thank you. We'll see you soon. Cheers. Oh, and go. All right, thanks, man.